Namaste everybody. म सामना श्रेष्ठ म चाहिँ अन बिहाफ अफ एन्पा यो प्रोग्राम चलाउँदैछु अनि हामीले यो वुमेन इन फिजिक्स च्यालेन्जेस एन्ड अपर्च्युनिटिज भन्ने प्रोग्राम चाहिँ आज विथ थ्री प्यानलिस्ट डक्टर लीला प्रधान, डक्टर प्रमिला साक्य अनि डक्टर बिन्दु केसी सँग इन्टरेक्सन गरेर चाहिँ यो प्रोग्राम चलाउँदैछौँ. And this program is especially focused on women's role in who wants to explore their career in physics. अनि यहाँ हाम्रो प्यानलिस्टहरू चाहिँ सबै दे आर फ्रम एकाडेमिया, दे आर फ्रम इन्डस्ट्री, दे आर फ्रम फिजिक्स एजुकेसन, दे आर फ्रम नेपाल, दे आर लाइक एभ्रिवेयर. अनि यहाँ आउनुहुने audienceहरूले चाहिँ I guess they get a lot of information and a lot of experience which they can use in their future career. अनि यो प्रोग्राम चाहिँ हामी मोर इन्टरेक्टिभ, मोर क्वेसन आन्सर सेसन जस्तो बनाउन ट्राई गरिरहेको छौँ. कसैलाई केही क्वेसन छ भने सोध्नुभयो हुन्छ. So to start this program, first I would like to thank ANPA for organizing such a good program to empower or to help women who wants to come in this field. एन्पाको बारेमा अलिकति भन्नुपर्दाखेरि चाहिँ म अलिकति एन्पाको बारेमा भनिहाल्छु. म स्लाइड सेयर गर्छु. Meanwhile, I would like to thank all the panelists and all the audience who have joined here. यो स्लाइड सबैजनाले देख्नुहुन्छ होला. एन्पा चाहिँ अमेरिकामा बस्ने, युनाइटेड स्टेट्समा बस्ने नेपाली फिजिसिस्टहरूले दे इस्टाब्लिस दिस इन 2018. इट्स अ नन प्रफिट अर्गनाइजेसन, नन पोलिटिकल, नन रिलिजियस अर्गनाइजेसन. एन्ड यो चाहिँ solely as a volunteer to serve people working or people in the area or anywhere related to physics लाई सर्भ गर्ने तरिकाले बनाएको. अनि इट्स अब्जेक्टिभ यहाँ लेखेको छ. जस्ट टु एक्सचेन्ज नलेज एन्ड एक्सपिरियन्स इन रिसर्च एन्ड टिचिङ एक्टिभिटिज इन फिजिकल साइन्सेस अनि टु प्रमोट रिसर्च एन्ड एजुकेसन रिलेटेड एक्टिभिटिज इन साइन्सेस. सो यदि मेम्बर हुनुहुन्न भने मेम्बर भइहाल्नुभयो हुन्छ अहिले नै. सो यसको मेम्बर फर द स्टुडेन्ट्स फर्स्ट इयर चाहिँ मेम्बरसिप फ्री हो. त्यसपछि $10 हो. त्यसपछि रेगुलर मेम्बरसिप भनेको $20 हो. So those who want to be like short-term member for at least for 5 years हो भने bulk amount $40 मा गर्न सकिन्छ भने general membership for 5 years $80 हो. Life membership $20 हो. So talking about the activities that ENPA has done and is going like continuously working on it, I'd say like a lot of things. Monthly colloquiums गरिरहेको हुन्छ, scientific conferences or collaborating with other organizations. Middle school students plus adults Python classes चलाइरहेछ, quantum computing classes, discussion groups. We have like ANPA Winter Week going on. So we have three sessions going on. एउटा हाम्रो भइहाल्यो, अर्को एउटा data science को छ भने अर्को एकाडेमियामा आउनलाई के कस्तो त्यो रिलेटेड सेसन चलिरहेछ. And ANPA supports students for conference like travel support दिन्छ, स्टुडेन्ट मेन्टरसिप प्रोग्राम छ. अनि अस्ति भर्खरै न्यू स्टुडेन्ट वेलकम प्रोग्राम पनि गरे हो एन्पाले हो भने. लाइक लट अफ थिङ्स आर गोइङ अन अराउन्ड हियर. इफ यु वान्ट यु क्यान अटेन्ड द टाउन हल मिटिङ or like any other programs going on organized by ENPA. So यो विन्टरमा आउने प्रोग्रामहरू भनेको पाइथन प्रोग्राम छ, इनोभेटिभ टिचिङ एन्ड स्कलरसिप अफ टिचिङ एन्ड लर्निङ SOTL रुद्र सरले जुन चलाउनुहुन्छ भने किड्सको समर प्रोग्राममा पाइथन प्रोग्राम जुन चाहिँ मेरो छोराले पनि लास्ट इयर ल्याएको थियो, त्यो एकदमै फर किड्स इट्स भेरी गुड एन्ड देन दे गेट अ सर्टिफिकेट एट द एन्ड. द्याट इज भेरी इन्करेजिङ फर देम. अनि एन्पा कन्फरेन्स 2023 इट्स बिन फर लास्ट 2-3 years भइरहेछ. इट्स भेरी गुड प्रोग्राम. कसैले प्रेजेन्ट गर्नुहुन्छ भने आउनुभयो हुन्छ, अथवा इन एनी वे हेल्प गर्नुहुन्छ भने यु आर मोर देन वेलकम. जुन चाहिँ यो फ्लोरिडा इन्टरनेसनल युनिभर्सिटी मायामीमा हुँदैछ इन समर, समटाइम्स इन जुलाई हुन्छ क्या हो. And talking about the ANPA mentorship program, which is very important for students, physics students in Nepal. यहाँ चाहिँ masters अथवा PhD स्टुडेन्टलाई totally I mean to say, just they act like a breeze between the student and like whatever help they can do from here Nepalको स्टुडेन्टलाई चाहिँ मास्टर अथवा PhD प्रोग्रामको लागि. So your mentorship program is very important. Whoever wants to join this one.
यहाँ एउटा अर्को स्लाइड पनि छ. Let me stop this slide. Stop sharing and share another slide. So यो एन्पाको वेबसाइटमा छ, गएर हेर्नुभयो हुन्छ. It's about mentorship program हो. So I can walk you through this one. तर यहाँ गएर हेर्नुभयो हुन्छ. It's collaboration through mentorship. So researchers who are already in the US and working in different fields like academia or industry, like in any way, if they can help, they can bridge, and they can be a mentor from here. BSc, fourth year project, MSc, and even PhD dissertation लाई पनि help हुन्छ. अनि यो चाहिँ पहिलादेखि भइ पनि रहेको छ. So these are like successfully these students from different colleges from TU in Nepal ले चाहिँ स्टुडेन्ट मेन्टरशिप प्रोग्राममा पार्टिसिपेट गरेर सक्सेसफुली सिधाइसक्नु भएको यो स्टुडेन्टहरू. एन्ड देयर these are the current students, and couple of publications पनि भइसकेका छ, and that is good. So we have mentors available here. ENPA मा कन्ट्याक्ट गरेर चाहिँ यसको यो फ्यासिलिटीलाई चाहिँ युज गर्नुभयो हुन्छ. So I would really like to thank ENPA for providing this platform, and all the panelists and the audience as well. So starting to start this program, I would like to talk about myself. म चाहिँ 2012 मा United States आएँ, and in 6 years I completed my PhD from University of Rhode Island in 2018 with the research in biophysics. मैले चाहिँ cancer cells र mouse model मा चाहिँ cancer उमारेर I diagnosed and treated them with the peptide लाई चाहिँ मैले gold nanoparticles सँग conjugate गरेर क्यान्सरमा राखेँ. त्यसलाई एक्सरेले इरेडिएट गरेर क्यान्सर किल गरे हो. त्यो जुन पेप्टाइड हो त्यो चाहिँ लो पिएचमा जाने हो. त्यो चाहिँ इट्स इन क्यान्सर एरियामा जाने भएको हुनाले इट डायग्नोजेस द क्यान्सर, एन्ड देन गोल्ड नानो पार्टिकलसँग कन्जुगेट गरेर चाहिँ एक्सरेलाई इन्हान्स गर्ने टाइप अफ रिसर्च थियो. एन्ड देन after that 2 years of Baylor College of Medicine ma postdoc गरेर now I landed as a visiting instructor in University of North Florida. And within that these 10 years, it's been 10 years because it's a women in physics challenges and opportunities भएकोले we have a lot of women in here. Everybody has their own story. मेरो चाहिँ कस्तो थियो भन्दाखेरि in a quick in a nutshell भन्नु पर्दाखेरि for last 10 years I've been staying here with my son. So he was here a little, like 5 years हुँदाखेरि. For 10 years my husband wasn't here, so he did back and forth, and then he stayed here for a couple of months, a year, and then went back. Now so it was a struggle for me. It was a big struggle, and like I saw a lot of opportunities. I just fought with the challenges, and now I'm here. त्यस्तै गरी सबैजनाको आफ्नो स्टोरी छ. म Dr. Leela Pradhanबाट स्टार्ट गर्छु. I'll just read this out. Dr. Leela Pradhan Joshi, she graduated from Kent State University, Ohio here in 2009 in condensed matter physics, and she's known for her characterization in various liquid crystals and semiconducting materials. And she has a lot of experiences. She worked with advanced photon source at Argonne National Lab. That's a big thing. And she is now a full professor. She's also HOD in Amrit Science Campus TU in Nepal, like where she works with more than 40 male faculties. And she's also group leader for empowerment of women in STEM in Nepal. She has a grant, NEP01 research grant, which is funded by International Science Program, ISP, Uppsala University, Sweden, since 2021, and she has been elected as a president for Nepalese Society for Women in Physics. I did not know this existed, but it's good to know. In 2019 to 2022, she contributed as a vice president of NPS, Nepal Physical Society, which works for the development of physics in Nepal, and she has a lot of high impact journals being published.
And I have Dr. Pramila Sakya. I have worked with her 7 years in Xavier Academy in Nepal, so I know her well. She's very good. She graduated from Department of Physics and Astronomy in Harrisburg campus, University of Southern Mississippi in 2013, where she worked as a graduate assistant from 2008 to 2013, and she's working currently as a STEM project with community partners, Chattanooga, Tennessee. She served as a teaching assistant professor in Department of Physics and Astronomy in Ball State University from 2016 to 2018, and at the same place as an adjunct from 2018 to 2021. And she worked as a visiting instructor in Department of Physics and Astronomy department in Gulf Park campus, USM University of Southern Mississippi, in 2014 to 2016. Working on forward, I have the youngest one amongst all, I guess, is Dr. Bindu Kesi. She joined Intel in July in 2021 as a process engineer in the thin film technology. And prior to that, she was a tenure track faculty of physical chemistry in Emporia State University and as a visiting professor of physics at the University of Kansas. And she has a PhD from Idaho State University, and she's living with her two kids and husband in Portland, Oregon. So she likes to cook, hike, and camp with her family, and she does a little volunteer work as well. And she is an executive member of Nepali Association of Oregon. So this is all about the quick intro from my side. Now I would like to give like a couple of minutes, 4 or 5 minutes to each of the panelists to talk about their story, like women's story, their life story, their hurdles, their opportunities, and everything, their successes, and then we'll move on to the question answer session. So I would like to start with Dr. Leela Joshi. Thank you, moderator Samana, Dr. Samana Shrestha. So, first of all, I would like to thank the organizer for organizing this very important program. I would like to thank their kind support, right, who works for the promotion of the empowerment of the women in physics, especially in physics, but we do all together for the women in the STEM. Because the language it could be hybrid, so I will say a few things in the Nepali. Just like Samana ma'am said that already मेरो introduction त भइसक्यो, तर the challenges I face, है मलाई युएसए पुग्नु मैले केन्ट स्टेट युनिभर्सिटीमा 2002मा जोइन गरेँ, त्यसपछि 2009मा ग्रेजुएट भएर पोस्ट गरेर म फेरि नेपाल फर्किएँ बिकज आई वेन्ट देयर इन द स्टडी लिभ। तर मेरो च्यालेन्जेस र अपर्च्युनिटिजहरू भन्नुपर्दा, सो आई हेभ टु स्ट्रगल द मेनी थिङ्स to go there. So I have had many experiences facing the challenges and opportunities to join the PhD. First of all, very briefly, about time limitation ले गर्दाखेरि a long journey. So I am one of the senior physicists here. So first of all, I the physicist, I'm the physicist, mother, wife, and have to do the many things, right? First of all, let me start with my story. जब म 11 वर्षको थिएँ, I lost my father, who was my education, the strong education pillar. So at that time, I was completely lost. है अब म के गरौँ, मैले पढ्न सक्छु कि सक्दिनँ भन्ने पनि लागेको थियो मलाई। तर एट द सेम टाइम चाहिँ मेरो मदर अहिले 92 इयर्सको हुनुहुन्छ र उहाँले अहिले 92 इयर्स भन्दा म 11 इयर्सको हुँदाखेरि र उहाँ एसएलसी दिन चाहेको थियो, तर उहाँको आमा बाबुले उहाँलाई चाहिँ एउटा वुमेन भएको नाताले उहाँलाई एसएलसी एपियर हुन पनि दिएन, जबकि सँगै उहाँको भाइ चाहिँ
सँगै पढ्दाखेरि उहाँलाई मात्र एसएलसी दिन पठाइएको थियो र मेरो फादर लस भइसकेपछि मेरो मदरले र उहाँको इच्छा आफू ग्रेजुएट हुन नसकेको र आफूले चाहेको चिज चाहिँ मेरो थ्रुबाट उहाँले फुलफिल गर्ने इच्छा उहाँको थियो र विथ द्याट है द स्ट्रङ सपोर्ट एज ए मदर चाहिँ स्ट्रङ सपोर्ट त हुने नै भयो तर उहाँभित्रको आफ्नो हाइली एजुकेटेड हुने एउटा इच्छा पनि मबाट उहाँले पुरा गर्ने चाहिँ इच्छा गर्नुभयो र स्ट्रङ सपोर्ट त भइहाल्यो। त्यसपछि फादर लस भएपछि एउटा एकदमै हाम्रो घरमा चाहिँ फाइनेन्सियल क्राइसिस जस्तो पनि भयो र इभेन दो I continuously passed the SLC and move on to ISC BSc, but at that time because of the financial म ट्युसन पनि पढ्न नसक्ने थियो जबकि त्यति बेला चाहिँ ट्युसन पढेर धेरै नम्बर ल्याएर बाहिर जाने स्कलरसिपहरू लिने चलन थियो है अनि बट आई फेस द्याट च्यालेन्ज बिकज अफ द्याट मैले के लर्न गरेँ भने नो इफ म ट्युसन जान सक्दिनँ तर मैले हार्ड वर्किङ गर्ने चाहिँ क्यापासिटी र एउटा इन्डिपेन्डेन्ट र हार्ड वर्किङ चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सिकेँ। सो विथ द्याट र मैले बिएससी पनि पास गरेँ अनि एमएससी र मलाई अलिकति म्याथहरू मनपर्ने बच्चैदेखि भएको हुनाले मैले एमएससी आफ्टर बिएससी केमिस्ट्री फिजिक्स म्याथबाट मैले फिजिक्स चुज गरेँ र कन्टिन्युसली फिजिक्स चुज गरिसकेपछि आफ्टर एमएससी आई जोइन्ड द एसिस्टेन्ट लेक्चरर टिचिङ जब त्यति बेला टिचिङ बाहेक अर्को कुनै अप्सन नै थिएन एमएससी फिजिक्स गर्नलाई। बट द गुड पोइन्ट चाहिँ मेरो पालामा त्यति बेला भनेको चाहिँ द आई स्टार्टेड लाइक 91 or 92 द अमृत साइन्स कलेजमा मैले एसिस्टेन्ट लेक्चरर भएर जोइन गर्दाखेरि एटलिस्ट त्यो जब चाहिँ एभाइलेबल र थियो र मैले इजिली जब पाएँ। सो द टाइम ह्याज चेन्ज, अहिले त्यो जब पाउनलाई पनि निकै गाह्रो छ र त्यसपछि मेरो म्यारिज भयो र मसँग दुईवटा किड्सहरू पनि भयो। सो अनदर च्यालेन्ज आई हेभ टु फेस फर द फर्दर स्टडी एउटा अनि अनि मेरो एउटा जोइन्ट फ्यामिलीमा म्यारिज भयो र मेरो हस्बेन्ड इन्जिनियर हुनुहुन्छ, उहाँ पनि आफ्नो कामले गर्दाखेरि फिल्डमा जानुपर्ने। सो आई हेभ अ लट अफ च्यालेन्जेस, बच्चा पनि हेर्नुपर्ने, घर पनि हेर्नुपर्ने र जब पनि गर्नुपर्ने। सो एट द्याट टाइम चाहिँ फेरि अर्को हर्डल्सहरू मैले पास गर्नुपर्ने र तर आई फेस्ड इट है र फिजिक्स पढेर मैले चाहिँ त्यो च्यालेन्जेसहरू फेस गर्न सक्ने अलिकति ममा चाहिँ क्यापासिटी बिल्ड भइसकेको थियो। सो आई एक्सेप्टेड द च्यालेन्जेस है, मसँग भएको च्यालेन्जेसहरू मैले एक्सेप्ट गरेँ र त्यसपछि सो द अमङ अदर माई फ्रेन्ड्स भनौँ होइन अथवा चाहिँ जुनियर्सहरू भनौँ, सो my even though there's some friends अथवा चाहिँ some cousins रिलेटिभ्सहरूले अथवा घरको मान्छेहरू तिमीसँग जब भइसक्यो, तिमी एमएससी भइसक्यो, तिमीसँग बच्चा भइसक्यो, सो स्टप इट, अब तिमी चाहिँ के पनि गर्नु पर्दैन फर्दरको मोर लागि मलाई भन्ने पनि एउटा आउँथ्यो। तर चाहिँ के हुन्छ भन्दा अनि मैले चाहिँ होइन म टिचिङ जबमा छु भनेपछि मैले यसमा स्टप गर्नु हुँदैन, मैले चाहिँ फर्दर मोर पिएचडी गर्नुपर्छ अथवा चाहिँ रिसर्च गर्नुपर्छ भन्ने हुन्छ। एट द्याट टाइम चाहिँ बिकज अफ द म चाहिँ त्यति धेरै एक्सपोजर्सहरू ग्लोबल एक्सपोजरहरू भइसकेको थिएन, तर पनि आफ्टर एमएससी द डिपार्टमेन्टबाट एउटा आइसिटिपी समर स्कुल र विन्टर स्कुल्सहरू कहिलेकाहीँ प्रोग्राम्सहरू हुन्थ्यो, कन्फरेन्सेसहरू हुनुहुन्थ्यो। एक्चुअली द नोबल लरेट अब्दुल सलाम फ्रम द पाकिस्तानको उहाँ चाहिँ हाम्रो जस्तो नेपाल जस्तो कन्ट्रिजहरूलाई चाहिँ सार्क कन्ट्रिजहरूलाई चाहिँ रिसर्चमा मोटिभेट गर्नको लागि अगाडि ल्याउनको लागि चाहिँ उहाँले यस्तो आइसिटिपी समर स्कुल्सहरूमा चाहिँ अर्गनाइज गरिन्थ्यो। र
when I go there, right, attended those, and म जस्तो अर्को चाहिँ मभन्दा जुनियर्सहरूले चाहिँ सो पिएचडी गरिसकेर पनि रिसर्चमा एडभान्स भइसकेको एक्सपोजर मैले फर्स्ट टाइम त्यहाँ देखेँ। त्यसपछि म मोटिभेट भएर सो इभन दो आई हेभ द challenges at my home, at work balance, then I decided I will go for the PhD. है त्यसपछि आएर सो द घरको र बाहिरको काम गर्दाखेरि पनि मलाई एउटा के मैले त्यहाँ लेसन गरेँ भने हाउ टु ब्यालेन्स द वर्क एन्ड द फ्यामिली। बट फ्यामिली बच्चा भइसकेपछि फ्यामिली द्याट बिकेम अ भेरी इम्पोर्टेन्ट है। कहिलेकाहीँ लाग्थ्यो ल वर्कलाई जबै टर्मिनेट गर्नुपर्ने हो कि जस्तो पनि लाग्थ्यो, तर हर्डल्सहरू र च्यालेन्जेसहरू एक्सेप्ट गर्दै जाँदाखेरि देन आई लर्न हाउ टु ब्यालेन्स द वर्क एन्ड द क्यारियर। देन मेरो सानो छोरी 3 वर्ष भइसकेपछि देन आई डिसाइडेड द्याट आई विल गो फर द पिएचडी। सो आई वेन्ट केन्ट स्टेट युनिभर्सिटी एन्ड म्यामको टाइम पिएचडी। लाइक अलमोस्ट सिकिसक्यो। त्यसपछि सम अपर्च्युनिटिजहरू मैले पाएँ र त्यसपछि अपर्च्युनिटिजहरू पाएर मैले पोस्ट गरिसकेपछि अब क्विकली 1 मिनटमा म सिध्याउँछु। आई केम ब्याक एन्ड द मैले चाहिँ आफूसँग भएको साइन्स, वाट इज साइन्स, इफ आई डु नट डिसिमिनेट द माई नलेज, वाट आई गेन्ड द नलेज टु जुनियर्स भन्ने लाग्यो। सो आफ्टर द्याट द नेपालमा हाम्रो साइन्स क्याम्पसमा मास्टर्स प्रोग्राम पनि सुरु भएको थिएन र मास्टर्स प्रोग्राम चाहिँ इस्टाब्लिस गरेँ हामीले। सो आई बिकेम द वान अफ द फाउन्डर मेम्बर फर द मास्टर्स डिग्री प्रोग्राम। त्यसपछि रिसर्च सुरु गरेँ र विथ द कोलाबोरेसन यहाँ चाहिँ रिसर्च फेसिलिटिजहरू चाहिँ धेरै नभएको कारणले गर्दाखेरि आई हेभ टु collaborate with the friends from the different countries like Japan, USA, and India, so on. So with that, त्यसपछि आएर लास्ट फ्यु इयर्सदेखि र यो वुमेन इन फिजिक्स भएको हुनाले एज अ वुमेन फिजिसिस्ट आई हेभ टु डु समथिङ बिकज द नम्बर इज लो एन्ड वाइ लो र किन भइरहेछ यसलाई कसरी प्रमोट गर्न भन्नको लागि हामीले विभिन्न प्रोजेक्ट जस्तै अघि समना म्यामले भन्नुभएको जस्तै लास्ट इयरदेखि मैले प्रमोसन अफ द वुमेन थ्रु विभिन्न प्रोजेक्ट्स द स्पेसल्ली द आइएसपी इन्टरनेसनल साइन्स प्रोग्रामबाट र विभिन्न कार्यक्रमहरू गरेर र हाम्रो जुनियर्सहरूलाई चाहिँ प्रमोट गर्ने उद्देश्यले गरिरहेको छु र फर्दर मोर क्वेसन्समा इफ निडेड आई विल टक मोर। अहिलेलाई यति नै भन्न चाहन्छु। थ्याङ्क यू। Thank you, Dr. Leela, for sharing your stories, like your personal story and your academic story. I would like to request Dr. Pramila Sakia to speak quick about yourself. Thank you, Samna ma'am. Thank you, Leela ma'am. हजुरको यो इन्स्पायरिङ र मोटिभेसनल स्टोरीको लागि आशा गर्दछु कि आउने पिढी वुमेन्स इन फिजिक्स will inspire from your story and will be motivated from there. मेरो स्टोरी भन्नुपर्दा नेपालमा चाहिँ honestly I don't have to struggle much. पुरा फ्यामिलीको सपोर्ट थियो, पढ्नु छ पढ, जति पढ्नु छ पढ, जे गर्नु छ गर, जुन फिल्डमा जानु छ जाऊ। So I don't know what struggle means. So like parents were fully support, like never discriminated in the family. छोरी छोरा भन्ने भेदभाव के हो त्यो केही थाहा नै थिएन फ्यामिलीमा हुँदाखेरि। तर मेरो स्ट्रगल लाइफ चाहिँ युएस आएपछि सुरु भयो। 2008 अगस्त 8 मा चाहिँ म युएस आएको, युनिभर्सिटी अफ साउदर्न मिसिसिपीमा। अनि द सेम इयर 2009 मा चाहिँ मेरो भनौँ न बिहे भयो। अनि 2010 मा फर्स्ट बेबी भएको, अनि 2010 मा मास्टर्स ग्रेजुएट भयो। मेरो चाहिँ ह्याबिट्स के छ भने जब म केही कुराहरू भनौँ न पढ्दाखेरि चाहिँ मलाई कुनै पनि डिस्टर्बेन्स आई क्यानट टलरेट। एकदम शान्त इन्भाइरोमेन्ट चाहिने, कोही आएको आउने जाने, इभन यो त कस्तो ह्याबिट थियो नि भर्याङमा कोही माथतल गरेको पनि आई क्यानट टलरेट। त्यो इन्भाइरोमेन्टमा म पढ्न सक्दिनँ थिएँ। अब एउटा कस्तो 2010 मा बच्चा भएपछि नाउ यु क्यान सी हाउ माई लाइफ चेन्ज फ्रम देयर।
सो भनेको टाइममा आफूले जे गर्न खोजेको त्यो गर्न नसक्ने, असाइनमेन्टको बिचमा बाबु हेर्नुपर्ने, त्यो खाले एउटा मेरो छुट्टै च्यालेन्जेस भयो बिकज आई वाज नट युज टु मेबी अब देयर इज अ वुमेन फ्यामिलीमा अथवा यो कुराहरूबाट युज टु भइसकेकोले मेरो लागि यो नै ठुलो च्यालेन्ज थियो, हाउ टु ह्यान्डल किड। अनि भनौँ न मास्टर्सको फाइनल प्रोजेक्टको लागि कम्प्रिहेन्सिभ तयारी गर्दै थिएँ, त्यही टाइममा सबै कुरा भएपछि त्यहाँबाट नै मेरो स्ट्रगलिङ सुरु भयो। हेर्दाखेरि अहिले सोच्दाखेरि चाहिँ द्याट वाज नट द बिग डिल, तर त्यति बेला चाहिँ एउटा छुट्टै इन्भाइरोमेन्टबाट त्यो इन्भाइरोमेन्टमा आउनु पर्दाखेरि उ भयो। अनि सामनाजी एउटा करेक्सन गर्न चाहन्छु, म चाहिँ 2013मा होइन 2015मा चाहिँ पिएचडी ग्रेजुएट भएको हो। अनि मेरो छोरी Okay. चाहिँ 2013मा, भनेपछि पिएचडीको जब मेरो रिसर्च डिजर्टेसन सुरु भयो छोरी भयो, भनेपछि एउटा छुट्टै च्यालेन्जेसहरू भनौँ न, एकाडेमिकली मात्र फोकस हुने होइन, घरमा बच्चाहरू पनि हेर्नुपर्ने। हामी युएसमा आइसकेपछि हाम्रो भनौँ न एक्स्ट्रा हेल्पको लागि कोही नै छैन, फ्यामिली नेपालमा, आफूले नै सबै कुरा गर्नुपर्ने, फ्यामिली पनि म्यानेज गर्नुपर्ने, जब पनि म्यानेज गर्नुपर्ने। लीला म्यामले भन्नुभयो जस्तै यु आर नट ओन्ली अ ग्रेजुएट स्टुडेन्ट हियर, यु आर अ मम, यु आर अ वाइफ, यु आर अ ग्रेजुएट स्टुडेन्ट, एन्ड देन यु आर अल्सो ह्युमन बिङ, राइट। अनि यो सबै कुराहरूलाई चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ अलिकति गाह्रो भएको थियो। जसो तसो फेरि मेरो कस्तो भयो भने बच्चाहरू मात्र होइन, एउटा एक्सक्युज मी हेल्थ च्यालेन्जेस पनि भयो। बाबुको छोराको चाहिँ आजमा, अनि त्यसपछि छोरीको चाहिँ कानको प्रब्लम, हरेक एभ्री 2 विक्स पिडियाट्रिक क्लिनिक जानुपर्ने, एउटा छुट्टै खाले एउटा इन्भाइरोमेन्ट भयो। भोलि मेरो मास्टर्सको डिजर्टेसन थियो, आज चाहिँ म पिडियाट्रिक क्लिनिकमा छोरीलाई देखाउँदैछु क्या 5 बजेसम्ममा आफ्टर आवर्स, 102 फिभर। सो यु नो समटाइम्स के हुन्छ भने हामीले नसोचेको अथवा अनअभोइडेबल यस्तो च्यालेन्जेसहरू चाहिँ आउँछ, त्यसलाई कसरी कोप गर्ने भन्ने कुरा चाहिँ एट द सिचुएसन हामीले चाहिँ होइन, एउटा भन्नुपर्दाखेरि चाहिँ डोन्ट गिभ अप, एउटा भित्रबाट एउटा साहस चाहिँ हुनुपर्छ जस्तो लाग्छ है। अनि अब यु क्यानट अभोइड दोज सर्कमस्टान्सेस। अब हामीले चाहिँ होइन छोरी आज बिरामी नहो, मामीको भोलि डिजर्टेसन डिफेन्स छ भन्न सकिँदैन, छोरालाई बिरामी नहो होइन राति नउठ भन्न सकिँदैन होइन, यस्तो खालि च्यालेन्जेसहरू, दिस इज अनअभोइडेबल च्यालेन्जेस, हिडन च्यालेन्जेस भन्छु कि म, जुन कुरा चाहिँ हेर्दाखेरि नर्मल लाग्छ तर दोज हु हेभ टु गो थ्रु इट्स अ लट। अनि त्यसपछि अब भनौँ न जसो तसो ग्रेजुएसन भयो 2015मा, 15 to 16 भिजिटिङ इन्स्ट्रक्टर, अनि 16बाट चाहिँ बल स्टेट युनिभर्सिटीमा फुल टाइम जब भयो मेरो असिस्टेन्ट प्रोफेसर। लकिली मेरो हस्बेन्ड पनि सेम युनिभर्सिटी बट डिफ्रेन्ट डिपार्टमेन्ट। आई थट लाइफ अब सेटल भयो, छोराछोरी पनि अब भनौँ न 5 वर्ष 4 वर्षको भयो, अब हुर्के, अब सायद पहिला जस्तो त्यस्तो प्रब्लमहरू हुँदैन होला जस्तो लागेको थियो। तर 2019 पेन्डेमिक सुरु भयो। अब छोरा आजमाको पेसेन्ट, अब वी अल हेभ बिन थ्रु द्याट है, एकदम एकदम अननोन सिचुएसन थियो। त्यही भएर चाहिँ मैले एक्सक्युज मी के डिसिजन गर्नु पर्यो त भन्दाखेरि नो, म छोरालाई चाहिँ बच्चालाई स्कुल पठाउँदिनँ, आई वान्ट देम टु बी अ होम स्कुल। अनि घरमा चाहिँ सबै आफैले गर्नु पर्यो, अब फुल टाइम जब। अनि त्यसपछि हस्बेन्ड पनि वर्किङ ड्याड भयो, जानुपर्ने, उहाँको चाहिँ कलेजमै जानुपर्ने, किनभने त्यो कम्प्युटर नेटवर्किङहरू सबै ल्याबमा गर्नुपर्ने भएको भएर अनलाइन क्लास त थिएन उहाँको। सो अल द च्यालेन्जेस अन मी। अनि इन्डियानाको बसाइमा अर्को च्यालेन्जेस के भयो, एटलिस्ट एउटा भनौँ न मेरो हस्बेन्ड मात्र सपोर्ट भइदिएको भए, फ्यामिलीको त नो चान्स, तर एभ्री इयर चाहिँ उहाँ पनि बिरामी हुन थाल्नु भयो कि 3 टाइम्स इमर्जेन्सी भिजिट, अनि बच्चाहरू घरमा, अनि त्यसपछि आई एम फुल टाइम, आई हेभ नो चोइस। सो मैले के गरेँ भने फुल टाइमबाट आई डोन्ट वान्ट टु गिभ अप माई जब, सो डिसाइडेड टु बी ए पार्ट टाइम, रिक्वेस्ट गरेँ एडजन। सो एउटा मलाई चाहिँ कस्तो लाग्छ भने अब नेपालमा भएको भए सायद मेबी आई डोन्ट नो त्यहाँ पनि अरू च्यालेन्जेसहरू होला, तर यहाँ आइसकेपछि मलाई चाहिँ एउटा कस्तो फिल भयो भने एभ्रिथिङ इज अपन यु। अनि वुमेन भएपछि दो योर हस्बेन्ड, फेरि मेरो बच्चाहरू आई डोन्ट नो अबाउट अदर्स, मेरो बच्चाहरू चाहिँ कस्तो भने बिरामी भयो भने उनीहरूलाई आमा चाहिन्छ कि,
It doesn't matter that ama every day. So a kind of, every time I have to be a kind of a mom, of a wife, of a all-time working person, human being. मात्र मेरो त अब जब नर्सको पनि भइसक्यो कि every time, every hour and so nebulizer देऊ, बच्चाहरूको केयर गर, everything sanitize, त्यति बेला extra work भयो. So full time जबबाट चाहिँ I have to give up my भनौँ न job अनि adjunct भएँ. अनि त्यसपछि अब पछि एउटा भनौँ न समस्या के भयो भने we thought that that was not the good place for us to stay. Environment अलिकति वेदर चाहिँ च्यालेन्जिङ थियो इन्भाइरोमेन्टको इन्डियानाको, त्यही भएर चाहिँ we decided to move here. अब यहाँ आइसकेपछि चाहिँ आफूले भने जस्तो as a family we want to stay together. So whatever you got, just keep it. That's why I landed in STEM position. त्यही भएर चाहिँ एउटा च्यालेन्जिङ चाहिँ कस्तो छ भने एज अ वुमन you will be the pivot point to sacrifice. You will be the one to compromise. यो चाहिँ सबैकोमा नहोला, तर I believe most of the part contribution चाहिँ भनौँ न sacrifice-को यो compromise-को चाहिँ as a woman गर्नुपर्छ होला. हाम्रो नेचर पनि त्यही छ. Okay, let it be, हैन. I want to stay back. Let's let it go. Family, husband लाई चाहिँ मोटिभेट गर्ने खाले हुन्छ. अब अहिले चाहिँ मेरो STEM प्रोजेक्टमा चाहिँ काम गर्दाखेरि चाहिँ वुमेन अफ कलरसँग नै काम गर्दैछु है. त्यसबाट चाहिँ अलिकति एउटा सेटिस्फ्याक्सन के हुन्छ भने यस आइएम कन्ट्रिब्युटिङ समथिङ फर द गर्ल्स, अपकमिङ गर्ल्स भन्नेमा चाहिँ लाग्छ. यो चाहिँ मेरो छोटो स्टोरी हो. सो फ्यामिली ब्याकग्राउन्ड, फ्यामिली च्यालेन्जेस अनि करियरको बारेमा केही छ भने आई वुड लाइक टु सेयर मोर. थ्याङ्क यू. Thank you, Pramila Miss, for sharing your story. Hope this will be very inspiring to the young women here who wants to pursue their career in physics or STEM abroad. They haven't experienced this yet. तर अब बच्चा भइसकेकोहरूको सबैजनाको आफ्नै स्टोरी छ. It's like very demanding, very difficult. Now I would like to request Dr. Bindu to share your story. Quick. Thank you, Samna Didi. So Samna Didi, you gave really good introduction already, so I don't have anything to add to that introduction part because I'm yet in the path to add more introduction to myself. So coming to the question, key hurdles get you as a woman or like life story ko kura garदाखेरि fortunately मैले चाहिँ त्यस्तो वुमेन भएकै कारणले गर्दाखेरि कुनै कुरामा म त्यस्तो डिस्क्रिमिनेसन अथवा आइसोलेसन त्यस्तो फिल गर्नु परेन. आइ एम भेरी फर्चुनेट. परिवारमा पनि परेन र सोसाइटीको कुरा गर्दाखेरि हामी सबैजना उस्तै उस्तै खालको एउटा नेपाली सोसाइटी हामीलाई थाहा छँदैछ. केही न केही जति नै छैन भने पनि एउटा हिडन खालको ब्यारियर पनि भइहाल्छ. यति बजे घर आऊ नआऊ त्यो खालको, त्यो भनेको आई थिङ्क हामी सबैजना त्योबाट गुज्रेको छौँ. सो आई डोन्ट वान्ट टु फोकस अन द्याट. सो अब बिहे अगाडि त अघि हाम्रो प्रमिला दिदीले पनि भन्नुभयो वी डिडन्ट ह्याभ एनी काइन्ड अफ डिस्क्रिमिनेसन भन्ने, एन्ड आई सेयर सिमिलर स्टोरी. धेरै मान्छेहरूले चाहिँ बिहेपछि अनि अझै बच्चा भइसकेपछि डिस्क्रिमिनेसन भन्दा पनि लाइफको डिफ्रेन्ट फेजसँग र डिफ्रेन्ट रोलसँग आउने रेस्पोन्सिबिलिटीहरूले चाहिँ हाउ दे क्यान होल्ड यु ब्याक भन्ने कुरा चाहिँ बढी डिस्कसन र बढी त्यो कुराहरू हामी दुवैजना प्यानलिस्टबाट सुन्यौँ. एन्ड आई कम्प्लिटली एग्री. आई हेभ सम सिमिलर स्टोरिज. अनि एउटा के हुँदो रहेछ भने लास्ट प्यानलिस्ट भइसकेपछि चाहिँ सबै कुराहरू आइसकेको हुँदो रहेछ अलरेडी. सो आई डोन्ट ह्याभ टु आई डोन्ट फिल लाइक expressing more words or spending more words on that already. Okay, so I think I would like to focus more on opportunities. Of course, challenges agi kura bhaisakyo. So because हामीले एउटा टपिकमा धेरै टाइम स्पेन्ड गर्यौँ जस्तो लाग्यो सामना दिदी. So I would like to go with the questions that I think that you had prepared for us on that regards. Okay, thank you, Dr. Bindu. अब हामी will go to the question answer session. Any audience कसैलाई केही सोध्नु छ भने you can please pop in and ask the question.
मैले चाहिँ कस्तो प्रिपेयर गरेको छु भन्दाखेरि जस्तो Dr. Leela, she has learned, like she knows what happens. She has a lot of experience in United States being as a graduate student and in Nepal as well. त्यही भएर उहाँलाई चाहिँ मैले नेपालबाट आउनु खोज्नुहुने यहाँ पढ्न आउनु खोज्नुहुने वुमेनहरूलाई केही क्वेसन छ अथवा त्यहाँको र यहाँको सिचुएसनको केही क्वेसनहरू छ भने उहाँलाई फोकस गरेर सोध्नुभयो हुन्छ अनि प्रमिला मिसले भन्नुभयो जस्तै कुनै स्टेम रिलेटेड फिजिक्स एजुकेसन रिलेटेड क्वेसनहरू छ भने उहाँलाई फोकस गर्नुभयो हुन्छ अनि लाइक बिन्दु सी ट्रान्सफर्म herself from academia to industry, so anything related to that, any experiences on that, any question you want to ask on that field चाहिँ मिस बिन्दुलाई सोध्नुभयो हुन्छ so to start with कोही अडियन्सको केही क्वेसन छ भने सोध्नुभयो हुन्छ केही क्विक क्वेसन छ भने Okay, Naveen, he has a question. Thank you for sharing inspiring stories. एकदम भनौँ न आई ओपनिङ स्टोरीहरू छन् तपाईहरुको हाम्रो ग्रोइङ अप स्टेजमा साइन्समा कुनै आइडलहरू त्यस्तो केही थियो मेल फिमेल हैन जुन भयो नि डिड यु लुक अप टु समबडी डिड समबडी इन्स्पायर यु डिड समबडी हैन Do you want to ask this question to any particular panelist, or like I had prepared this question for Miss Sakya? Okay. So if you want to go ahead to start. Anybody. मेरो शेयर गर्नु पर्दाखेरि इट्स अ फनी स्टोरी है बेसिक ट्युसन जाँदाखेरि चाहिँ भनौँ न त्यो सेन्टरमा चाहिँ फिजिक्स टिचर र म्याथ्स टिचरको एउटै नाम चाहिँ अहिले नलिम्बला अनि मलाई चाहिँ कस्तो लाग्दैन फिजिक्स टिचर जहिले बिजी सो मेनी ग्रुप्स है अनि म्याथ्स टिचर चाहिँ प्लिज विथ ड्यु रेस्पेक्ट है नट सो मच बिजी अनि मैले चाहिँ किनभने फिजिक्स पढ्यो भने त एकदम बिजी भइने रहेछ सो मेनी स्कोप्स इट्स फनी राइट सिली टु थिङ्क लाइक द्याट सो द्याट्स वाइ द्याट वाज द नम्बर वान रिजन अनि ब्याचलरमा चाहिँ मैले फिजिक्स म्याथ्स र स्ट्याट लिएको थियो अनि म्याथ र स्ट्याट कम्पेरेटिभली आई वाज लिभ गुड इन फिजिक्स कम्पेयर टु म्याथ्स एन्ड स्ट्याट अनि त्यसपछि चाहिँ मैले के चाहिँ मास्टर चाहिँ म्याथ र स्ट्याटमा चाहिँ गर्दिनँ भने यसरी चाहिँ विदाउट एनी रोल मोडल विदाउट एनी भनौँ न ठोस भनौँ एम है आई वाज जस्ट भनौँ न एक्सिडेन्टली आई टुक फिजिक्स टु बी भेरी अनेस्ट यो चाहिँ मेरो स्टोरी थियो फिजिक्स टिचरलाई देखेँ अनि हि वाज सो बिजी कम्पेयर टु दि म्याथ टिचर है अनि यसपछि ओके फिजिक्समा चाहिँ स्कोप रहेछ भने त्यसरी एनालाइसिस भएको थियो कि मेरो चाहिँ सिली बट फनी आई डोन्ट नो I would like to add one more question in this. So what do you think? Are women successful in STEM? Like if you know anybody? In STEM, म अहिले पनि यहाँ 28 पार्टिसिपेन्ट्समा चाहिँ है अनेस्टली कतिजना वुमेनहरू पार्टिसिपेट भइरहेछ भनेर हेरिरहेको छु कि रेयरली हार्डली आई जस्ट काउन्ट 4 नेम्स है सो दिस इज द थिङ्स कि यो नै हाम्रो चाहिँ एउटा भनौँ न सेटब्याक भइसकेको छ है I don't know the reason है maybe अब बिजी होला अथवा अरू कुनै काममा इट्स स्याटरडे फ्यामिली टाइम मेबी के कुराले हो चाहिँ थाहा छैन तर नम्बर वान के हो भने वुमेन निड टु पार्टिसिपेट समथिङ काइन्ड अफ हुन्छ नि यस्तो खालि प्रोग्रामहरूमा पार्टिसिपेसन हुनु पर्यो वर्कसपहरूमा भाग लिनु पर्यो है यस्तो कुराहरू भयो भने चाहिँ ठिक छ स्टेमको कुरा गर्दाखेरि फिजिक्समै कम छ त्योभन्दा पनि अझ भनौँ न सेटब्याक टु स्टेममा नै लाग्छ मलाई स्टेमको रोल मोडल को भन्दाखेरि वे ब्याक म्याडम मराई क्युरीको कुरा गर्नुपर्ने हुन्छ कि she is the Nobel Prize winner in physics and chemistry. Beside that, हामीसँग role model नै छैन कि अब यहीसँग रिलेटेड क्वेसन भएकोले मैले प्रमिला मिसलाई सोधिहालेँ and then I'll move on to Dr. Leela. This is Jagan. Can I ask a question on the same line, by the way, if still sure. time? Yeah, okay. So, Dr. Pramila told like I like very much one point that you mentioned during your introduction, like women are generally the group who sacrifice in family for the family. That's what I have seen
that we can generalize for why women are kind of behind compared to men in the society. In that happens everywhere. But always, I'm curious to know, given the same opportunity, given the same condition, why do women not choose to enroll in STEAM in general and in physics or physical sciences, or say dry subjects, so-called dry subjects called math and physics and all those things? From your aspect, is there anything? And mm, if you can give any message to youngsters. Yeah, so this is not the, kind of problems for now and then only. This has been this is a problem. It's my opinion, may be wrong, I might be wrong. So what I personally believe is that, the four main factors, like we always talk about the four pillars, right? So for me, the four factors is the society, family, school, and the individual itself. There are the lack of, you know contribution from all these parts, all these fields. सोसाइटीको पनि कमी छ, भनौँ न हाम्रो लज एन्ड लेजिस्लेसन्सको कुरा गर्नुपर्ने हुँदाखेरि है, अब फ्यामिलीमा पनि हामीले सुरु न बच्चादेखि नै वी डोन्ट इन्स्पायर देम टु बी इन स्टेम फिल्ड, राइट? डक्टर बन्नुपर्छ छोरा, इन्जिनियर बन्नुपर्छ. नाउ वी हार्डली हियर साइन्टिस्ट बन्नुपर्छ. नासाको बारेमा कुरा गर्छौँ होला, इन्जिनियरिङको बारेमा. इन्जिनियरिङ पनि हाम्रो मानसिकता के छ, डक्टर इज द फर्स्ट, भनौँ न एकदम सोसाइटीले मान्ने होइन, सोसाइटीले चाहिँ अब वर्सिप गर्ने पोजिसनमा डक्टर भगवान हो, डक्टर बन्यो मेरो छोरा डक्टर. प्यारेन्ट्सलाई पनि कस्तो प्राउड फिल हुन्छ है. अनि त्यसपछि इन्जिनियर, ओके मेरो छोरा इन्जिनियर. त्यो स्टेप डाउन हुँदै गएको छ कि स्टेमको पोजिसनमा चाहिँ. अब भनौँ न एउटा चाहिँ फ्यामिलीमा पनि एउटा एन्करेजमेन्ट छैन जस्तो लाग्छ. आई डोन्ट नो अबाउट दि हाम्रो पालामा है, we have never heard about the STEM. अनि त्यसपछि चाहिँ एउटा लर्नर्स एक्सलमा पनि स्टेममा गएर के गर्ने, किनभने मोटिभेसन नै छैन, किनभने इन्सपिरेसन कोबाट पाउने त, हु दे लुक अप अन है, त्यो नै छैन, कोही रोल मोडल नै छैन. अब स्कुलमा पनि धेरै कुराहरू भनौँ न स्टेमको लागि छुट्टै इक्विपमेन्टहरूको व्यवस्था पनि छैन. इट्स मेबी स्टार्टिङ है, त्यो चाहिँ यो चारवटा फ्याक्टर चाहिँ मलाई मेन ऊ लाग्छ कि इक्वल अपर्च्युनिटी भन्छ, तर इट्स अन द पेपर, इट्स अन द सर्फेस, बट इन रियालिटी द्याट्स नट द ट्रुथ. वी डोन्ट ह्याभ इक्वल अपर्च्युनिटी. आइ एम सरी टु मेन्सन दिस हियर. द्याट्स व्हाट आई बिलिभ. Okay, there's a question from Pasupati Ji, and it's kasko lagi question ho yo? I think it's for everyone. One of the things that we said that the main driven point for the why we want to go to physics is like, I had the exact same thing. Like my role model was the physics professor in IEC first year. Okay, that's why I wanted to do the physics by myself. And then most of the time in our age, at least, like going to college or going to school is like the career driven, like what I wanted to be, and then always growing up in the middle class family or poor class families, how can I make more money, right? So that's how it's driven to go to the doctor, make more money, and then go to the engineering, make more money. And then that's why I was also starting to wanted to be a physics professor when I see the first year physics professor. But how does it change these days? I think at that time we hardly had like one girl student in my physics class, and that's changed a little bit in the BSc and masters, like a couple of those. But I think these days a lot of girls, even in the master degree in Kathmandu, there are a lot of women are taking physics classes. Yeah. So you see the difference between here, because some of you has been involved in the teaching and university level in US, also as in Nepal. So what's the perspective in the women's STEM in US versus in Nepal? I think it goes to, I think, Pramila Miss and also the Bindu Miss as well. So. To be honest, even in United States, women in STEM, the, enroll are very, very, very low. It's only 21%. So, overall, in US, that's the recent data I've got. I might be wrong. So it's all about the motivation. That's what I feel like. And then, it's now
there is always given a choice. Do you want to pursue your career, or do you want to be a mom and, you know, look after your family and take care of your child, take care of your husband, take care of your, you know, household things? The women always have this choice. Women always be given this choice, but men do not have to worry about these two choices because they are very much focused on their career, on their, let's say, work, on their job. They can give their 200% on what they enjoy to do, because there are always women back at their, you know, support. Like, you know, they don't have to worry about their kids. They don't have to worry about their home. They don't have to take care about the household things, I believe. And then I hope you all are agree. I know you do contribute, but contribution and taking responsibility is way different than to be really soaked in. I'm sorry to say that. I know you all help. So helping is different than, you know, to take the ownership. I hope, does that make sense? Yeah, I do help my wife. I do take care of my kids, because you are the secondary person to do that in absence of your wife. But it won't be your first job to do. That's what I believe. So this is what you don't have a choice to do, like to take care of this, but women do have to have a choice. Do you want to be this or do you want to be that? That's my belief. Yeah. Can I add Pashupati, something on? yeah, sure, yeah. Yeah. So I'd like to step back and अघि जगन दाइले एउटा क्वेसन गर्नुभएको थियो, given the same opportunities, why women are falling behind भन्ने question जस्तो लाग्छ मलाई, if I remember correctly. I think I would like to use a metaphor here. For example, if you have a leaky pipe, एउटा पाइपलाइन छ त्यसमा धेरै प्वालहरू छन् है. So I think एउटा यो scientific community मा पनि women को लागि very similar circumstances नै create भइरहेछ जस्तो लाग्छ, and we have to go back and ask कहिलेबाट चाहिँ सुरु हुन्छ यो leaky pipe चाहिँ leak हुनलाई, कुन टाइममा सुरु हुन्छ भन्ने खालको. To my limited experience of teaching, र त मैले elementary school मा अथवा स्कुल लेभलमै टिच गरिनँ, तैपनि मलाई थाहा भएसम्म चाहिँ कस्तो लाग्छ भने जुन एउटा ग्याप छ नि बिट्विन मेल स्टुडेन्ट एन्ड फिमेल स्टुडेन्ट, कि कतिखेर चाहिँ भनौँ जस्तै साइन्सको कुरा गर्दाखेरि हामी जहिले पनि म्याथ, एउटा स्ट्रङ म्याथको ब्याकग्राउन्ड हुनुपर्छ भन्ने त्यो एउटा मान्यता छ र हो पनि. तर एज अर्ली एज एलिमेन्ट्री स्कुलमा नै छुटिसकेको हुन्छ कि कति नम्बर अफ फिमेल स्टुडेन्ट चाहिँ म्याथमा इन्ट्रेस्टेड हुन्छन् र कति मेल स्टुडेन्ट, र त्यो ग्याप बढ्दै जान्छ as they progress, हैन, towards the high school, अझ त्यसपछि undergraduate सम्म पुग्दाखेरि. So त्यो एउटा kind of anxiety female student मा कि math गाह्रो subject हो, science is a difficult subject. Of course it is difficult, तर it is difficult for women. That's the problem, I think. And एउटा society-ले पनि एउटा family-ले पनि त्यो कुरालाई चाहिँ मलजल गरिरहेको. Of course recent years मा धेरै improve भएको छ, तर साइन्स पढ्छौ तिमी, छोरी मान्छेले सक्छौ भन्ने खालको त्यो खालको एउटा चाहिँ नेपालमा पनि सधैँ त्यो सुनेको क्वेसन हो त्यो चाहिँ. र युएसमा पनि मैले फिल गरेको र मैले 5 वर्ष पढाउँदाको मेरो एक्सपिरियन्समा मैले मेरो फिमेल स्टुडेन्ट्सहरूसँगको कुरामा चाहिँ त्यो धेरै कुरा मैले एउटा सिमिलरिटी पाएको छु हैन युएसमा आइसकेपछि पनि. भनेपछि take this subject choose गर, so that you can give time to your family as well as your career. त्यो खालको एउटा मान्यता भएको भएर पनि फिमेल हामी आफैले पनि के एक्सेप्ट गरिरहेका हुन्छौँ धेरै अवस्थामा भने यो गाह्रो सब्जेक्ट रहेछ, मैले सक्दिनँ कि क्या हो, मैले किनभने मेरो त अरू पनि रेस्पोन्सिबिलिटी छ नि त, मेन त फ्यामिलीकै कुरा आउँछ त्यहाँ हुँदाखेरि हैन. I will be a mother, can I do this being a mother भन्ने खालको क्वेसन. सो एउटा आफूले आफूलाई विश्वास गर्न नसकेको र त्यो विश्वास गर्न नसकेको कारण चाहिँ थुप्रैहरू सोसाइटीको कुराहरू आयो, ती र सोसाइटीले थोपरिदिएको एउटा रेस्पोन्सिबिलिटी. यसमा म के पनि एड गर्न चाहन्छु भने यो कल्चरल स्टिरियोटाइप हुन्छ नि, एउटा यो केयर गिभर स्टिरियोटाइप always forces women to choose
more often than men between that time intensive career and having a family. जहिले पनि हामीले के कुरामा चाहिँ जोड गर्यौं भने बच्चा एउटा चाइल्ड केयर होस् अथवा एल्डरली केयरको कुरा होस्, women can do better job in that, है? But that's not true, because you have not given male, like your male counterpart has not been given the same chances, or maybe you are not believing your husband कि तिम्रो हस्बन्डले पनि तिमीले जत्तिकै बच्चाको टेक केयर गर्न सक्छ. सो यो सामा चाहिँ म खालि भनौँ न फ्यामिलीले सपोर्ट कम गर्छ भन्ने कुरामा मात्रै पनि जोड दिन्न कि सायद हामीले पनि कहिलेकाहीँ कुनै ठाउँमा विश्वास गर्दैनौँ कि मैले जति राम्रो केयर गर्न सक्छु बच्चाको हस्बन्डले सक्दैन भन्ने कुरा. एक नम्बर है, एक नम्बर. त्यसपछि अर्को कुरा के पनि हुन्छ भने जस्तै अघि प्रमिला दिदीले भन्नुभयो, यु लाइक ओनरसिप लिने र हेल्प गर्नेमा धेरै फरक पर्छ अफकोर्स. तर कहिलेकाहीँ त्यो ओनरसिप दिउँ न त, अलिकति विश्वास गरेर हेरौँ, सायद त्योबाट हामी आफूलाई धेरै फाइदा पनि हुनसक्छ होला जस्तो पनि लाग्छ मलाई एक हिसाबले. अलिकति म फेरि अलिकति डाइभर्ट भयो जस्तो लाग्यो मैले भन्न खोजेको कुरा. अनि त्यो पाइपलाइनको कुरा, ग्यापको कुरा गर्दाखेरि चाहिँ त्यो बढ्दै बढ्दै गएर हाई स्कुलसम्म, अनि हाई स्कुल पछि त झनै अन्डर ग्रेजुएटमा चाहिँ धेरै नम्बर अफ स्टुडेन्टहरू सुरुमा इनरोल भएको साइन्स मेजरमा, पछि बिस्तारै बिस्तारै चाहिँ मेजर चेन्ज गर्दै अलिअलि अरू मेजरतिर जाने धेरै जस्तो देखिन्छ. त्यो चाहिँ अलिकति हामीले आफूलाई विश्वास गर्ने ठाउँ नदिएर, अनि प्लस अरू धेरै कुराहरू जुन चाहिँ भनौँ न एउटा टु बी अनेस्टली भन्नुपर्दाखेरि अझै पनि फिमेल साइन्टिस्ट र मेल साइन्टिस्टको बिचमा पे ग्याप नै फरक, कति एभरेजमा हेर्दाखेरि पे ग्याप नै रहेछ होइन. सो त्यो कुराहरू बिस्तारै पनि बुझ्दै गएर पनि हुनसक्छ. हुनसक्छ एउटा महिला मैत्री, वुमेन इन्क्लुसिभ खालको इन्भाइरोमेन्ट कति वर्क प्लेसहरूमा नभएर अथवा इन्स्टिट्युसनहरूमा, पढाउने इन्स्टिट्युसनमा पनि नभएर पनि हुनसक्छ. सो आई थिङ्क त्यसको डिफ्रेन्ट पाटोहरू छन्, डिफ्रेन्ट डिमेन्सनबाट हेर्नुपर्छ. यही नै कारण हो किनभने हामीले अलिक बढी फोकस चाहिँ रेस्पोन्सिबिलिटी, फ्यामिली रेस्पोन्सिबिलिटी गर्दा नै हामी अगाडि बढ्न नसकेको हो कि भन्नेमा अलिक बढी फोकस भयो कि जस्तो लाग्छ, विच इज अल्सो ट्रु अफकोर्स. किनभने पहिला आफू मात्रै सिङ्गल एज अ स्टुडेन्ट भएर पढ्दाखेरि बिए भइसकेपछि चाहिँ एज अ वाइफ त्यहाँ रोल थपियो. अझ इफ यु आर इन अ जोइन्ट फ्यामिली यु हेभ डिफ्रेन्ट अदर रेस्पोन्सिबिलिटिज, डिफ्रेन्ट रोल्स द्याट कम विथ योर म्यारिज. त्यो सबैमा फिट हुनलाई अफकोर्स टाइम बाँडिन्छ. एन्ड वेन यु बिकम अ मदर त्यो अर्को स्टेपमा जान्छ होइन. त्यो त छँदैछ, तर त्यो घर बाहिरबाट पनि अरू इन्भाइरोमेन्टहरू, अरू डिफ्रेन्ट पाटोहरू छन् जुन पाटोले गर्दाखेरि चाहिँ वुमेन र मेनको बिचमा एउटा त्यो ग्याप बढी देखिएको छ. एन्ड अदर क्वेसन, पशुपति सरको क्वेसन थियो कि यो टिचिङ नेपाली र के अरे नेपालमा हुँदाखेरि र यहाँ हुँदाखेरि चाहिँ नम्बर अफ स्टुडेन्टको ग्याप भन्नाले अघि मैले त्यसमा जोडेँ पनि. अहिले धेरै नै इम्प्रुभ देखिन्छ नम्बर अफ स्टुडेन्ट्सको अन्डर ग्रेजुएटसम्म र इभन लाइक ग्रेजुएट डिग्रीसम्म पनि धेरै स्टुडेन्ट्सहरू मैले आफूले फिल गर्दाखेरि पढाउँदाखेरि पनि देखेको. बट ग्रेजुएट नम्बर अफ फिमेल स्टुडेन्ट ग्रेजुएटिङ इन साइन्स, अझै स्पेसिफिकली मोर स्पेसिफिकली फिजिक्समै भए पनि डु all of them make to their career journey where like हुन्छ नि एउटा गोल उनीहरूको म यहाँ पुग्छु त्यहाँ पुग्छु भन्ने पुगेका छन् कि छैनन्. यदि पुगेका मध्ये कतिजना चाहिँ कम्पेयर टु देयर मेल काउन्टर पार्ट एउटा टप पोजिसनमा छन्, एज अ फिमेल साइन्टिस्ट नै छन् अथवा एज अ हुन्छ नि टेन्युर प्रोफेसर छन् इफ यु आर इन एकाडेमिक्स. त्यो धेरै नै कम छ कम्पेयर टु द नम्बर अफ ग्रेजुएट्स. मलाई चाहिँ त्यो लाग्छ. I would like to add one point, just one point. Maybe all the male audience will be happy to hear that. So, एउटा भनौँ न घरमा छोरा मान्छे भयो, नेपाली कल्चर कस्तो नि छोरालाई सुरुबाट नै के भनिएको हुन्छ अथवा के आइडिया इम्पोज गरिसकेको हुन्छ नि छोरा मान्छे भएर धेरै पढ्नुपर्छ, राम्रो जागिर खानुपर्छ, भोलि परिवार पाल्नुपर्छ भन्ने सुरुदेखि नै यो आइडिया, यो मेन्टालिटी डेभलप गराइसकेको हुन्छ. तर हामी आई वाज नेभर टोल्ड द्याट धेरै राम्रो पढ्नुपर्छ, राम्रो जागिर खानुपर्छ, परिवार पाल्नु
गर्नुपर्छ. I was never told that. So most of the women will think that why should I, you know, for why, what reason? You पनि एउटा you know setback reason हुन सक्छ कि किन why should I, you know, गाह्रो किन पर्ने, किन अब राम्रो जागिर खानु पर्यो र के को लागि, भोलि बिहे गरेर घर जम गर्ने नै हो. यो पनि एउटा भनौँ न हाम्रो कल्चर त्यस्तो छ नि त, छोरा मान्छे भएपछि पहिल्यैदेखि रेस्पोन्सिबिलिटी दिइसकेको हुन्छ. बट at least I was never told that, you know, भोलि गएर परिवार पाल्नुपर्छ, हस्बेन्ड पाल्नुपर्छ. I was never told. Thank you, panelists. Sai, we talked about like why women in physics, why do people think women in physics, these two things are not compatible छैन भन्ने कुरा त अलिअलि हामीले कुरा गरिहाल्यौँ. अब म लीला म्यामलाई चाहिँ सोध्न चाहन्छु, like we talked about it, but you can add some more नेपालको context पनि add गरेर, अनि यो जुन stereotype छ like हाम्रो womenहरूलाई चाहिँ male dominating society छ, यसलाई कसरी overcome गर्ने, and like we get bullied everywhere in classes, in offices, we get bullied everywhere. र यसलाई चाहिँ कसरी overcome गर्ने, कसरी handle गर्ने, like if you feel awkward within your male colleagues, त्यसलाई चाहिँ कसरी handle गर्ने, and यो जुन male dominating stereotype thought छ त्यसलाई चाहिँ कसरी over गर्ने, like new coming womenहरूलाई चाहिँ के suggestion दिन चाहनुहुन्छ? Dr. लीलालाई सोध्न चाहन्छु. लीला म्याम हुनुहुन्छ? She's around there. Okay. यहाँ कनेक्सन प्रब्लम भएर भिडियो चाहिँ गएको छ, बट हुन्छ, आई थिङ्क सुनिन्छ होला है? हजुर सुनिन्छ. अब आई थिङ्क मेरो विचारमा अघि प्रमिला म्यामले जुन भन्नुभयो, सो 100% राइट, आई एग्री विथ हर है. अहिले हामीले जुन बेला म एमएससी पढ्थेँ, म चाहिँ हामी 4 जना थियौँ आउट अफ 14 मा है, 4/14. र अहिले 20 मा आएर चाहिँ 2022 सम्म आउँदा हाम्रो मास्टर्स क्लासमा हेर्दाखेरि पनि लाइक हार्डली 3-4 आउट अफ 60 स्टुडेन्ट्स. सो द सिचुएसन यसो हेर्दाखेरि मास्टर्स पढ्ने र नेप्लिज फिजिसिस्टहरूको स्टेटस त्यसरी इम्प्रुभ भएको चाहिँ मैले पाएको छैन है. सो 4/14 र 4/60 भनेको अझै झन् डिक्रिज भएको छ है. द सिचुएसन हेज नट इम्प्रुभ. र सामना म्यामको भर्खरैको क्वेसन गर्दाखेरि र कसरी यसलाई इम्प्रुभ गर्ने त होइन, र वर्किङ इन्भाइरोमेन्टमा अथवा चाहिँ क्लासरुममा भनेको, र स्पेसियल्ली चाहिँ अब नेपालमा है हामी त कुनै किसिमको फेसिलिटिजहरू छैन कि जसले गर्दाखेरि चाहिँ हाम्रो गर्ल्सहरूलाई है र प्रोटेक्ट गर्ने, जबकि त्यो गर्ल्सहरूले चाहिँ मेल डोमिनेटिङ इन्भाइरोमेन्टमा उसले कहिलेकाहीँ हाम्रो स्टुडेन्ट्सहरूसँग यस्तै कार्यक्रम सेयर गर्दाखेरि चाहिँ उनीहरू एउटा एक्सपेरिमेन्ट गर्दाखेरि पनि पछाडि परिरहेको हुन्छ. र आज म र हाम्रो डिपार्टमेन्टमा म र अर्को एकजना फिमेल टिचर हुनुहुन्छ, र उहाँ भयो भने मात्र हामीले त्यो केटाहरूलाई, गर्ल्स बोइजहरूलाई चाहिँ तिमीहरू पछाडि जाऊ अथवा चाहिँ अर्को सेटमा गएर हामीले उनीहरूलाई चाहिँ अगाडि ल्याउनु पर्ने हुन्छ है. र काइन्ड अफ द फेसिलिटिजहरू चाहिँ हामीले प्रोभाइड गरियो भने, गर्न सकिन्छ भने चाहिँ त्यो एउटा सोल्युसन हुनसक्छ. र अघि प्रमिला म्यामले भन्नुभयो जस्तो, र मेन्टरसिप र मेन्टर मेन्टी प्रोग्राम भन्ने चाहिँ यहाँ हाम्रो नेपालमा धेरैलाई यसको नलेजै छैन, र मोटिभेसन र इन्करेजमेन्ट र एज अ गर्ल्स स्टुडेन्ट्सहरू चाहिँ तिनीहरूको ट्यालेन्ट अगाडि ल्याउनको लागि त्यस्तो कुनै प्रोग्राम्सहरू चाहिँ आई थिङ्क भएकै छैन भन्दाखेरि पनि हुन्छ. सो through Nepalese Society for Women in Physics, as well as through
the ISP projects. The recent years, we are just trying to create some kind of the environments for the promotion. ल अघि प्रमिला म्यामले धेरै भनिसक्नुभयो गर्ल्स जो जति गर्ल्सहरू र फिमेल्सहरू यहाँ फिमेल फिजिसिस्ट भएर काम गरिराख्नु भएको छ र अगाडि आएको छ दे आर जस्ट सेल्फ मोटिभेटेड र भएर आएको म देखिरहेको छु र आई वुड लाइक टु से द्याट है एन्ड everybody has some kind of energy. हामी फिजिक्समा भन्छौँ नि internal energy. So it has to be brushed है निक्लिनै पर्छ र we हामीले आज थ्रु सोसाइटी अथवा आज थ्रु चाहिँ सिनियर फिजिसिस्टको हिसाबले अथवा कोलाबोरेसन वर्क्सबाट त्यसलाई चाहिँ हेल्प गर्नुपर्छ जस्तो लाग्छ. Thank you. Any question from audience? Okay, from Rebecca. Hello. Thank you सबैजनालाई for inspiring with your stories. So म चाहिँ अहिले 4th year PhD physics गर्दैछु US मा हैन. I get a lot of pressure from back home. I'm 27 years old. I'm unmarried. Every time I talk to my mom, it's like, okay, when are you getting married? When are we having babies? But that's not my priority at all. So how do I convince my parents that that's not in the big picture for me? Like, do you have any suggestions? It might be a stupid question, I'm sorry. Anybody you'd specifically like want to ask the question? Anybody can, yeah. I think that's an excellent question, Rebecca. I don't think that's a stupid question. I wish I had someone to talk to when I was 27 years old, and ask the same question. Right. So thanks for raising this question. And this is not only your question. This is the question of, you are just a I think you're a representer. You're representing that group. So I would say, just show your mom this panel discussion, and then ask her one question. You know, Ani, you already have heard कि हाम्रो प्यानलिस्टहरूको डिस्कसनबाट their experiences कि अघि सुरुमै what were the hurdles, right? Number one hurdle we discussed and we focused on is kids, right? After having kids, after getting married, after having kids, कि त्यो कुराहरूले कसरी hold back गर्छ भनेर. So if you love your daughter and if you want her to be an independent woman, then you definitely have to leave this stereotype कि यो टाइम भयो, अब बिहा गर्ने टाइम यो हो, बच्चा पाउने टाइम यो हो, यो टाइममा गर्नुपर्छ भन्ने खालको जुन छ नि, कसलाई थाहा छ कसको लागि राइट टाइम के हो भनेर. किनभने हामी सबैले देखिरहेछौँ डोनाल्ड ट्रम्पको लागि राइट टाइम प्रेसिडेन्ट हुने 70 इयर्स रहेछ हैन. बराक ओबामाको लागि 40 वर्षमै 44 45 वर्षमै त्यो सम्भव भयो. सो राइट टाइम भनेको कसैले आमा बुवा परिवार र सोसाइटीले निर्धारण गरिदिने टाइम होइन. यु आर द वान हु विल डिसाइड कि तिम्रो लागि के राइट टाइम हो र के गर्नको लागि राइट टाइम हो भनेर. सो I think you have to speak up on that. So I would say the communication and show them more examples. र अहिलेको कन्टेक्स्टमा you are a PhD student, 4th year ma, you are almost ready to maybe graduate in a couple of years, right? So hopefully, yeah. Right. So अनि अघि हाम्रो प्रमिला दिदीले पनि भन्नुभयो कि जहिले पनि no matter where you are or how capable you are, जहिले पनि हामीलाई के विश्वास गराइयो भने लोग्ने चाहिँ तिमी जति नै पढ, जति नै लेख, जति नै कमाऊ अथवा जति इन्डिपेन्डेन्ट बन, लोग्ने तिमी भन्दा अझै माथि हिँड्नुपर्छ, राइट? चाहे त्यो उमेरमा होस्, चाहे त्यो एक्सपिरियन्समा होस्, पढाइमा होस्, केही न केही त माथि हुनैपर्छ अथवा एटलिस्ट बराबर त हुनैपर्छ. त्यो खालको छ नि. I think your generation, our generation is the one
हामीले त्यसलाई रङ प्रुभ गर्नुपर्छ र एन्ड वी आर वर्किङ अन द्याट बिकज हामी काँधमा काँध मिलाएर नै हिँडिरहेछौँ हाम्रो हस्बेन्डसँग र हाम्रो मेल काउन्टर पार्टसँग सो वी आर केपेबल अफ द्याट दे जस्ट निड टु बिलिभ एन्ड फर्स्ट अफ अल यु निड टु बिलिभ इन योर सेल्फ कि यु क्यान डु इट Yeah, Rebecca, so I think I would like to add one thing. I got married at the age of 32. मलाई घरबाट मात्र होइन वर्क प्लेसमा पनि सामान्यजी हुनुहुन्छ. She knows the truth, how I have been through. वर्क प्लेसमा पनि त्यति नै प्रेसराइज थियो है. अनि at the age of 30 I was asked that 30 वर्षपछि त बच्चाहरू हुन गाह्रो हुन्छ, बच्चाहरू पनि भनौँ न हेल्दी हुँदैन यान त्यन भन्दा मैले चाहिँ के भन्थेँ भने first of all give me one good reason why should I get married. Number 2, if I get married and then I can't have the kids, then I will adopt the kids. There are so many kids, those who don't have parents. You always come up with the positivity. So just get married when you are ready. So pressurize यो कुराहरू चाहिँ it's not going to happen है. यो चाहिँ मेरो एक्सपिरियन्स. आफूले आफूलाई एउटा बोल्ड हुन चाहिँ पर्छ. यो कुरामा गाह्रो छ तर it's not impossible. Yeah, it's all self-motivation. If you think you can do it. I was not allowed to go for further studies until I got married. So after like 7 years and then with a kid, I came here. Anyways, there's a question from Madan Saud. He says, how can we reduce the extra burden of household chores generally girls have to take during their school time? That's obvious. In our society, boys generally do not have such burden. Because of this forced burden, girls are already weaker in studies than boys in school level, especially in villages, so they are afraid of coming in science. And this, I don't think this applies everywhere. It doesn't apply much in United States, but in context of developing countries, Nepal it's a big issue. Leela ma'am le यसको बारेमा केही भनिदिनुहुन्छ कि? Like केटीहरू चाहिँ घरमा प्राय दे हेभ टु डु देयर वर्क्स उसको लाइक अरू बोय सिब्लिङ्सहरू भन्दा पनि र यो घटाउन चाहिँ कसरी के गर्ने यसले गर्दाखेरि अब बच्चाहरू गर्ल्सहरू चाहिँ यसै पढाइमा विक भइसकेका हुन्छन्. हाउ क्यान बी ओभरकम दिस वान? आई थिङ्क मेरो विचारमा अब यो प्रब्लम भनेको जस्तै मदन साउदले रेज गर्नुभएको यो क्वेसन अब काठमाडौँमा त यो धेरै नै कम भइसकेको. यसको सोल्युसन भनेको हाउ क्यान कम भन्दा यो किन भयो भन्ने कुरा त प्यारेन्ट्सहरूबाट जुन यो क्वेसन आउँछ भने ल्याक अफ कम्प्रिहेन्सिभ नलेज, ल्याक अफ एजुकेसन त नभनौँ. आजकल प्यारेन्ट्सहरू चाहिँ अनएजुकेटेड प्यारेन्ट्सहरू त कमै होला, सायद नहोला, तर उनीहरूलाई चाहिँ ल्याक अफ कम्प्रिहेन्सिभ नलेज के यो भन्नुहुन्छ अथवा टाइमसँग उनीहरू चेन्ज नभएको. सो र कुरा आउँछ यस्तै प्रोग्राम्सहरू र यस्तै मोटिभेसनल प्रोग्राम्सहरू नट ओन्ली फर अस है, र फिजिक्स पढ्ने स्टुडेन्ट्सहरू, फिजिक्स पढाउने टिचर्सहरू मात्र नभएर र यस्ता एक्सपोजरको प्रोग्राम्स, इन्टरेक्सन प्रोग्राम्सहरू अथवा चाहिँ प्यारेन्ट्सहरूले पनि टाइमसँग यसरी अबको टाइममा छोराछोरी बराबर अथवा चाहिँ हामीले छोरीलाई बच्चैदेखि यस्तो भन्नु हुँदैन, छोरा र छोरी बराबर, अथवा छोरीको ट्यालेन्टलाई चाहिँ हाइड गर्ने अथवा चाहिँ बाहिर निक्लन नदिनु हुने भने उनीहरूको ल्याक अफ नलेज जस्तो लाग्छ. सो ओन्ली अवेरनेस प्रोग्रामहरू है, यस्तो कार्यक्रमहरूबाट चाहिँ हुन सक्छ कि जस्तो लाग्छ. र काठमाडौँमा चाहिँ अब यो प्रब्लम चाहिँ निकै कम भइसकेको जस्तो मलाई लाग्छ. हस्, थ्याङ्क यू लीला म्याम. अब अलिकति चाहिँ करियर ओरिएन्टेड क्वेसन म डाक्टर बिन्दुलाई सोध्न चाहन्छु. जस्तो तपाईँको त एकाडेमिया प्लस इन्डस्ट्री दुईटैमा एक्सपिरियन्स भएको हुनाले चाहिँ लाइक वुमेन फेस लट अफ च्यालेन्जेस एभ्री टाइम, वी नो द्याट. अनि इन जनरल साइन्समा चाहिँ वाट काइन्ड अफ
challenges do women face? Ani त्यसपछि for women, what's good for you? Like it's better for you to work in industry, okay? It's good for you to work in academia, being a mom, being a wife. What do you prefer? Like according to your experience, what's better for women? First question, हजुरको थियो कि what challenges do women face in the field of science भन्ने हैन धेरै कुराहरू आइसक्यो अघि हामी कुरा गर्यौं I think the number one thing is work-life balance. That's the challenge, and we discussed about that already. And I think these challenges come in different types and different levels. Like work-life balance when you before having kids and after having kids, so that's different level. Arko challenge I think the lack of recognition. Even if you are equally capable and if you are demonstrating that capability, right? आफ्नो त्यो male counterpart जति नै छ capable भए पनि I think your work is less visible. अर्को कुरा मैले फिल गरेको चाहिँ के भने एउटा नेटवर्क अपर्च्युनिटीको पनि अलिकति कमी हो कि जस्तो लाग्छ मलाई हुन सक्छ अलिकति बाइ नेचरै वुमेनहरु अलिकति खुलेर नेटवर्किङको लागि अथवा कोही नयाँ हुन्छ नि एउटा कोलाबोरेटरसँग अप्रोच गरिहालौं बोलिहालौं त्यहाँ गइहालौं अलिकति नेटवर्किङ सुरु गरिहालौं भन्ने खालको बानी सबैको अलिकति नहुन सक्छ त्यो कारणले पनि अथवा of course the number of collaborators कुरा गर्दा पनि मेल साइन्टिस्ट हरु बढी हुने हुँदाखेरि कोलाबोरेसन मेल अनि एक किसिमको एउटा हुन सक्छ प्यारिटी पनि त्यहाँ फिल गरिने होला उनीहरुले so but could be different reasons the networking opportunity पनि कम छ जस्तो लाग्छ मलाई अर्को भनेको अब cultural barriers को कुरा भयो अघि because women are considered as a better caregiver so they are expected to serve and spend more time with family हैन then अलिकति time intensive time demanding career को हुँदाखेरि so यस्तै कुराहरु नै जस्तो लाग्छ मलाई अलिकति challenges को कुराहरु गर्दाखेरि now coming back to your second question which one is right for you working in industry or in academia let me share my limited experience in both disciplines about your industry matter it has been just 1.5 years since I started so I have very limited experience academia I spent almost 6 years so and again I think like academic career ma pani it depends like कस्तो खालको institution सँग चाहिँ associated हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ जस्तो लाग्छ but in general academia चाहिँ expectation के हुन्छ भने अब त्यही हो teaching course right mentoring students performing departmental service workहरु त्यसपछि applying for grants conducting self directed research यस्ता कुराहरु अथवा like publishing papers कुराहरु हुन्छ अब त्यसको फेरि इन्डस्ट्रीमा कुरा आउँदाखेरि चाहिँ हुन्छ नि you have to it's very like fast paced compared to the academia and then so you have to work in एउटा टिममा काम गर्नुपर्ने हुनाले टिमको पेसमा काम गर्नुपर्ने हुन्छ र सेल्फ ड्रिभन रिसर्चहरु नहुन सक्छ सो आई थिंक कुन ठीक भन्ने कुरा चाहिँ it depends on your priority it depends on your strength it depends on what you want to spend your time on it depends also on your personality but being a woman what I felt यो मेरो एकदमै नितान्त आफ्नो व्यक्तिगत अनुभव हो because I would like my because I have more responsibilities in and outside दुवै गर्दाखेरि so अलिकति time flexible अलिकति schedule flexible भयो भने म त्यो कुरामा बढी प्रिफर गर्ने हुनाले I think I would have like and I did but there are different reasons किन change गर्नु पर्यो भन्ने कुरा but I think academia चाहिँ एउटा फेजमा वुमेनको लागि र जुन फेजमा म अहिले छु भनौँ न एउटा 30 to 40 जतिखेर चाहिँ फ्यामिली रेस्पोन्सिबिलिटी
अलिक बढी नै हुने गर्छ वुमेनको लागि। त्यो टाइमको लागि चाहिँ जस्ट बिकज एउटा फ्लेक्सिबल स्केड्युल हुने हुनाले पनि भन्छु म एकाडेमीमा अलिकति बढी प्रिफर हुन्छ जस्तो लाग्छ मलाई। हाउएभर अब अफकोर्स दुवै साइडको प्रोज एन्ड कन्सहरू छ। अलिकति सेक्युरिटी जब सेक्युरिटीको हिसाबले एकाडेमीमा इफ यु आर अ टेन्युर इफ यु आर इन अ टेन्युर पोजिसन है म कुरा गर्दैछु चाहिँ जब सेक्युरिटी छ जुन चाहिँ इन्डस्ट्रीमा धेरै नै कम छ त्यो कम्पेयर गर्ने हो भने राइट। हाउएभर फेरि अब कमर्सियल साइन्टिस्ट मेक मोर मनी वी अल नो राइट अन एभरेज कमर्सियल साइन्टिस्ट इन इन्डस्ट्रीमा चाहिँ त्यो पोजिटिभ पार्ट पनि छ। सो आई थिङ्क इट डिपेन्ड्स अन यर प्रेफरेन्सेस प्रायोरिटिज एन्ड स्ट्रेङ्थ इन समरी। थ्याङ्क यू। So Miss Bindule तपाईँले अब मेरो लट अफ क्वेसनको अरू एडेड क्वेसनको आन्सर्स पनि दिइहाल्नु लाइक वाट आर द रिस्क एन्ड बेनिफिट्स पनि भइहाल्यो। सो डु हेभ अ थ्रेट अफ बिङ फायर्ड फ्रम काइन्ड अफ इन्डस्ट्रिज त्यो पनि अलिकति टेन्सन हुन्छ होला सायद कम्पेयर टु एकाडेमिया त्यो लगभग त्यस्तै कुरा बुझेँ मैले। वुमेन भएकै कारणले फायर हुन्छु भन्ने भइन्छ भन्ने कुरामा चाहिँ म अलिकति पर्सनली म त्यसमा चाहिँ विश्वास अलिकति कम नै गर्छु। वुमेन भएकै कारणले बट वुमेन भएकै कारणले अरू रेस्पोन्सिबिलिटीहरू अलिक बढी हुने भएर वर्कमा जति मेल काउन्टरपार्टले अलिकति टाइम दिन सकेको देखिन्छ त्यति कम देखिने हुनाले र त्यो एउटा भिजिबिलिटी अलिकति कम हुने हुनाले त्यो फ्याक्टरले त्यहाँ प्ले गर्न सक्छ जस्तो लाग्छ मलाई है। अर्को जस्तै के चाहिँ हुनसक्छ भने भनौँ न अब when you are pregnant for example right when you are pregnant and सबैको एउटै केस नहुन पनि सक्छ। So you are physically अलिकति vulnerable अवस्थामा you need more time for yourself and you are not able to perform or give your 100% जति चाहिँ when you were like you know like normal or compared to your other colleagues हुँदाखेरि चाहिँ त्यहाँ काम कम देखिन सक्ने अथवा यसलाई बढी छुट्टी चाहिन्छ अथवा किनभने उसको चाहिँ आवश्यकताहरू अलिकति बढी हुन सक्छन् त्यतिखेर। सो त्यो हिसाबले चाहिँ बढी प्रिभिलेज दिनुपर्ने छ जस्ट वुमेन भएको कारणले गर्दाखेरि त्यो एउटा कन्डिसनल केसहरूलाई लिएर पनि बिकज हामीले धेरै त्यस्तो न्युजहरू सुनेका छौँ डेटाले पनि बताउँछ त्यो कि यस्ता यस्ता यो कन्डिसनल केसहरूले गर्दाखेरि चाहिँ people hesitate to hire and to retain women workers, women scientists, whatever. You generalize कुरा नै हो खाली साइन्समा अथवा यो इन्डस्ट्रीको कुरामा मात्रै पनि आएको कुरा होइन भन्ने चाहिँ छ। तर वुमेन मात्रै भएको कारणले भन्दाखेरि पनि वुमेन भएको कारणले योसँग एसोसिएट हुने अरू डिफ्रेन्ट पाटाहरूसँग जोडेर हुने कुरा चाहिँ छ जस्तो लाग्छ मलाई। Okay, thank you. There's a question from CR Vatta. Thank you so much सबैजना प्यानलिस्ट र पार्टिसिपेन्ट एकदमै राम्रो डिस्कसन गइरहेछ हैन। हामीले अलि के भन्छ च्यालेन्जेसको बारेमा कुरा गर्यौं हल्का अपर्चुनिटीको बारेमा सुने छैन हो म्याडम? हो हजुर। अपर्चुनिटिजको बारेमा सोध्न मन लाग्यो विशेष गरी अझ अब नेपालतिर अब लीला म्याडम भएको हुनाले हैन। जस्तै यहाँबाट ग्रेजुएट भएर गएको मान्छेलाई के कस्ता अपर्चुनिटी छ नेपालमा हैन स्पेशली फर वुमेन भनौँ न। इज देयर एनी ग्रीन सिग्नल? अहिलेसम्म त जस्तै यहाँ नेपालबाट आउने यतै बस्ने नै बढी ट्रेन्ड देखिया छ नि त हैन। त के कस्तो अपर्चुनिटीहरू हुन सक्छ त नेपालमा? कस्तो छ अहिलेको पहिले भन्दा केही अलिकति अपडेट भयो होला अपग्रेड भयो होला हैन? यसको बारेमा केही भनिदिनुहुन्छ? थ्याङ्क यू भट्ट सर, यो क्वेसन चाहिँ तपाईँले उठाउनु भयो एकदमै राम्रो। र यहाँ चाहिँ अपर्च्युनिटिज के कस्तो अपडेट भएको छ भनेर सरले सोध्नुभयो र द्याट इज वान अफ द एकदमै ठुलो प्रब्लम भएको छ नेपालमा है। जब म पोस्टडक गरेर म अमेरिकाबाट नेपाल फर्केँ है। फर्किँदा मलाई यतिजना मान्छेहरूले मलाई सोध्थ्यो कि वाइ डिड यु कम ब्याक है। मसँग त
एउटा पर्मानेन्ट जब थियो र म स्टडी लिभमा गएँ र मैले त्यहाँ बिदा एक्सटेन्ड गरेर मेरो जब चाहिँ सिद्धिनुभन्दा पहिला फायर हुनुभन्दा पहिला चाहिँ म फर्केँ एउटा पर्मानेन्ट जब भएको किसिमले इभेन म पर्मानेन्ट जब भएकोले फर्किँदा पनि सो वाइ डिड यु कम ब्याक किन अमेरिका बसेन सो देयर वाज ए बिग क्वेसन मार्क कि किन तपाईँ फर्किनु भयो है उनीहरूको एउटा बिग क्वेसन मार्क भन्नाले आइदर मैले त्यहाँ काम गर्न नसकेर अथवा म त्यहाँ चाहिँ के भन्छ सस्टेन हुन नसकेर यस्ता क्वेसन्सहरू मलाई सोध्थ्यो के है मसँग जब कि के भन्छ पर्मानेन्ट जब थियो र मैले त्यो रिज्युम गर्ने र अब अहिले चाहिँ म मास्टर्स चलाइरहेको छु र सो मेनी स्टुडेन्ट्सहरू मेरा स्टुडेन्ट्सहरू अथवा फ्याकल्टिजहरू पनि दे गो फर द अब्रोड एन्ड र चाहिँ के अपर्च्युनिटिजहरू होइन त फर्किँदा त्यहाँ नेपाल गएर फर्किने त्यो त एउटा कस्तो भने सम काइन्ड अफ फन्नी जस्तो चाहिँ मूर्खता हो जस्तो पनि है भनिन थाल्छ के अब के गर्न जाने त त्यहाँ नेपालमा है सिचुएसन एकदमै सो फ्रेङ्कली भन्नु पर्दाखेरि मैले धेरै यस्ता पिएचडी गरेर नट ओन्ली फ्रम द युएसए अरू देशहरूबाट पनि फर्केर आएर यहाँ पर्मानेन्ट जब नपाएर र सिम्पली +2मा समेत पनि उनीहरूले जब पाउन नसकेको र सिचुएसन चाहिँ छ यस कारण चाहिँ अपर्च्युनिटिजहरू चाहिँ हामीले कसरी क्रिएट गर्ने हामी एज ए फिजिसिस्टहरूको यस्तो ठुलो जमात भइसक्दा पनि हामी कन्फरेन्स गर्छ र इन्टरेक्सन प्रोग्राम्सहरू गर्छौँ र यस्ता चिजले त जब दिने होइन एभ्रिथिङ है र इभन आफ्टर कमिङ ब्याक मैले रिसर्च सुरु गर्दाखेरि र थेसिस स्टुडेन्ट्सहरू र पिएचडीसम्म गराउँदाखेरि पनि चाहिँ के हुन्छ आई हेभ टु डु भोलिन्टियर वर्क्स सो मेरो नलेजमा सो फार आई नो अपर्च्युनिटिजहरू क्रिएट गर्नको लागि हामीले धेरै स्ट्रगल गर्नुपर्ने भएको छ एनिवेज नेपालमा पनि नेपाली फिजिसिस्टहरूले चाहिँ एक किसिमको मोटिभेट इन्करेज गर्नुभएको छ नेपाली वुमेन इन फिजिक्स ग्रुप बनाएर चाहिँ द्याट इज भेरी इम्पोर्टेन्ट अवेरनेस इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ प्रमिला मिसलाई म एउटा क्वेसन सोध्छु लाइक फिजिक्स एजुकेसनको बारेमा आई डिडन्ट नो अ लट अबाउट फिजिक्स एजुकेसन अन्टिल लास्ट फ्यु इयर्स भर्खरै थाहा भएको यसको बारेमा मलाई चाहिँ लास्ट एक वर्ष 2 वर्षदेखि मात्र थाहा भयो अनि जस्तो स्टेममा हुँदा वुमेनलाई अथवा बेनिफिट्स चाहिँ के हो त लाइक वाइ डु वुमेन निड टु बी इन फिजिक्स वाट आर द बेनिफिट्स एन्ड वाइ इज इट इम्पोर्टेन्ट फर वुमेन टु बी इन फिजिक्स एजुकेसन ओके वुमेनलाई भन्दाखेरि पनि मैले फिजिक्स र फिजिक्स एजुकेसनमा फिजिक्स एजुकेसनमा जाँदाखेरि आई डोन्ट नो वाट्स द डिफरेन्स तर एकदम सिम्पल ल्याङ्ग्वेजमा भन्नु पर्दाखेरि चाहिँ हामी जब फिजिक्स पढ्छौँ एकदम कोर कन्टेन्ट नलेजको बारेमा पढ्छौँ रिसर्च गर्छौँ डिस्कस गर्छौँ है तर फिजिक्स एजुकेसन चाहिँ के हो भने फिजिक्समा मास्टर्स पिएचडी गऱ्यो भने यु विल बी एक्सपर्ट अबाउट द फिजिक्स कोर कन्टेन्ट knowledge. The physics education if you want to be in academia, then that would be a very great help as well as benefit, because in physics education you will all learn about how to teach physics, how to apply physics, how to apply it with everyday life, you know. Our core content knowledge like say everyday life ma chai ekdam simple equipment bada chai kasari applied गर्ने भन्ने कुरामा चाहिँ बढी focus हुन्छ के, and which is
also the part of STEM. Physics education ma mostly हामी physics को मात्र कुरा गर्छौं. अब STEM मा गएपछि science can be chemistry, can be biology, can be microbiology है. STEM चाहिँ एकदम vague छ है. अनि त्यस्तै engineering भयो, mathematics, technology मा पनि computer science, so many different content हुन्छ है. That's the difference. Physics all about core knowledge, physics education all about how to apply it in different field. भनौं न अब कुन चाहिँ educations को कुरा गर्ने हाम्रो academia elementary, middle school, high school हैन, undergrad level, college level, कुन चाहिँ level मा how to भनौं न अब upgrade गर्ने, where is the bar that you will set. So it's all about applications. Thank you. To let everybody know, धेरै जसोलाई त थाहा पनि होला, like हामीले women related challenges and opportunities को बारेमा कुरा गरिरहँदाखेरि चाहिँ like a lot of APS meetings हरूमा women participants हरूलाई चाहिँ उहाँको यदि dependents हरू छ भने dependent अथवा child care extra grant हरू पनि available छ प्राय थाहा होला, त्यही पनि थाहा नहुने होला. I didn't know it before, like when I went for one of the conferences, then it was supported, my kid was supported, so that's a very plus point. अनि अरु केही grants हरू केही for women, like there's one, there's a grant for women physics professors भन्ने पनि छ, त्यहाँ पनि एकपल्ट हेर्नु भए हुन्छ. Okay, any questions from audience? म एउटा क्वेसन गर्छु है. Then I'm Vivek. It's good to see you all, especially Leela ma'am, for a long time. मलाई अहिले यहाँ सबै प्यानलिस्टहरुको कुरा सुन्दाखेरि एउटा क्वेसन चाहिँ गर्न मन लाग्यो. जम्मैतिर हामीले women's in physics and overall in education पछाडी, तर हाम्रो तर्फबाट प्यारेन्ट्सलाई हो, सोसाइटीलाई होस् अथवा वुमेन्सको तर्फबाट अब आउने जेनेरेसनलाई के कसरी मोटिभेट गर्न सकिन्छ, कसरी सम्झाउन सकिन्छ त, के हुन्छ रोल, खास गरी अहिले हामीले डिस्कस गरिरहेको प्यानलिस्टहरुबाट, किनभने तपाईहरु त टप पोजिसनमा हुनुहुन्छ नि त, यहाँबाट उहाँहरुको लागि कस्तो सन्देश के हिसाबले चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ? सबै तपाईहरु जस्तोसम्म नपुगेको हुनाले नयाँलाई के हामीले अपनाउने जसले गर्दाखेरि प्यारेन्ट्सहरु, सोसाइटीहरु चाहिँ वुमेनहरुलाई फिजिक्स अथवा स्टेममा चाहिँ इन्करेज गरोस्. म चाहिँ एकदम क्विक एउटा एक्जाम्पल है घरबाट भनौं न, लेट्स चेन्ज आवर माइन्डसेट, नोइङली अननोइङली एउटा अनकन्सियस माइन्ड. जस्तो फर एक्जाम्पल घरमा बल्ब बिग्रियो, को हुन्छ त फेर्ने भन्दाखेरि ड्याड है, बुवा अथवा दाइ भाइ हो. अनि त्यसपछि ड्याडीले भनौं न बुवाले बल्ब फेर्दैछ भने छोराले स्क्रू ड्राइभर ल्याइदिने हेल्प गर्छ. अनि घरमा मम्मीको किचनमा छोरी. लेट्स चेन्ज द माइन्डसेट, यु नो. व्हाई नॉट अ गर्ल बी encouraged to help dad to change and fix the bulb, right? And why not a son be encouraged to go help mommy? Let's change it from the very beginning. एकदम सामान्य कुरा हो, तर we are unconscious mind बाट चाहिँ जाऊ छोरा बुवालाई हेल्प गर बल्ब फेर्नमा अथवा धारा चेन्ज गर्नमा. Let's change this mindset. Let's be aware that anyone can do in the family. त्यहाँबाट सुरु गरौँ. It's very small step, but let's start from there. यति चाहिँ म भन्न चाहन्छु. We are very unconsciously we are doing this. जाऊ छोरा बुवालाई हेल्प गर, जाऊ छोरी मम्मीलाई हेल्प गर. Okay, we are on time. We have a lot of questions. I know a lot of things we all want to share, want to say, and a lot of questions pani hola. Because of time limitation, we will organize these kinds of program every year for sure, with panelists from different area, different field. So अरु कसैको केही question छ भने म दुईटा question दिन सक्छु. Anybody before I wrap up? Okay, there you go. Rasmita Timalsina. Thank you. कति धेरै knowledge भन्नाले I feel so good कि हजुरहरुको like धेरै राम्रो पर्सपेक्टिभहरु सुन्न पाएर. अनि मेरो क्वेशन भन्दा पनि म चाहिँ लीला म्यामको स्टुडेन्ट हो. लाइक she is my supervisor masterमा. अनि
जस्ट मलाई चाहिँ एप्रिसिएट गर्न मन लागेर खासमा म्यामलाई सी इज डुइङ भेरी वेल अनि एज अ फिमेल हुन्छ नि लिडर भएर जस धेरै प्रोग्राम मात्र होइन कि फिजिक्समा पनि हामीलाई सुपरभाइज गर्दा पनि जस सी हेभ लट्स अफ नलेज होइन अनि त्यही कुरा आई फिल लाइक टु सेयर कि सी इज डुइङ गुड अनि अब अर्को कुरा चाहिँ के भन्दाखेरि अब म्यामहरू प्रमिला म्याम बिन्दु म्यामको कुरा सुन्दा पनि हो मेन्टालिटी चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई लाइक फ्यामिलीबाट इन्डिपेन्डेन्टली नै मेन्टालिटी चेन्ज हुनुपर्छ जस्तो लाग्छ द्याट्स इट If you need any help, तपाईँलाई अब जस्तो यहाँ abroad study गर्न आउनु केही help अथवा केही information, anything if you need, हामी कसैलाई पनि reach out गर्न सक्नुहुन्छ अथवा you can write to ENPA. They will reply your any questions or केही information चाहिएको छ भने. Any more question? Okay. So हैन तर मलाई यो प्रोग्राम एकदम हामी यो एन्पाको बाट हामीले सिआरजीले भनौँ म पछि एकछिन डिस्कनेक्ट भएको थिएँ मलाई के लाग्छ भने यो जस्तो एउटा टक गरेर हामी सकियो भनेर बस्ने कुरा भन्दा पनि मलाई के लाग्यो भने यो धेरै कुरामा लागू हुन्छ तर स्पेसली यो वुमेन लाई हरेक फिल्डमा अगाडि आउने कुरामा के लाग्छ भने मलाई यो मस्किटो बाइट र सार्क बाइट भन्ने हुन्छ नि बिजनेस उसमा गयो भने यो सार्क बाइट होइन कि वुमेनहरू अघि नै मेरो क्वेसन त्यसैमा कनेक्सन भएको बिन्दुले अलिकति त्यसमा टच गर्नुभयो पछि अनि त्यो सार्क बाइट हो भनेर बस्यो भने वी नेभर गो अप के तर मस्किटो बाइटलाई हामी लिनु पर्यो मस्किटो बाइट एउटा सानो मस्किटो बाइट भयो भने वी डोन्ट केयर होइन तर वुमेनहरू वाइ दे आर ल्यागिङ बिहाइन्ड सो इन एभ्रिवेयर स्पेसली इन स्ट्रिम भन्यो भने इफ यु काउन्ट मस्किटो बाइट just one that we don't care, but if you get hundreds of mosquito bite, what happens? This is what's happening here. जस्तो लाग्छ कि मलाई होइन त्यही भएर हामीले एउटा टक गऱ्यौँ छोड्यौँ भन्ने भन्दा पनि तपाईहरु यहाँ ग्रुपमा अलि धेरै वुमेनहरू हुनुभएको भएर मलाई के लागेको भने एउटा यसलाई कन्टिन्यू गरौँ भन्ने खालको तपाईहरुले ग्रुप बनाएर अनि त्यसमा एन्पाले के हेल्प गर्न सक्छ एन्पासँग कन्टिन्यू रूपमा कम्युनिकेट पनि गर्ने र यसलाई हामीले बिल्डअप गर्नै पर्छ है भनेर तपाईहरु कन्टिन्यू रूपमा यसमा लाग्ने खालको काम गरिदिनु भयो भने द्याट वुड बी ग्रेट भन्ने एकदम मलाई त्यो भन्न मन लागेर भएर मैले अनम्युट गरेको है थ्यांक यू भेरी मच So before we wrap up, I would like to hear just in a couple of sentences from each of the panelists. Like you say about the whole gist that we have to motivate women. Motivate. They देखियो किनभने once they get opportunity, challenges the face गर्छन् सबैले हामीले गरेका छौँ. Why not the future generation? अनि like motivate गर्नलाई अथवा more women in physics ल्याउन फिजिक्समा ल्याउनलाई चाहिँ के चाहिँ गर्नुपर्छ होला हाम्रो ठाउँबाट भनेर like quick each of the panelists. लीला म्याम केही भन्न चाहनुहुन्छ यसमा? एक्ज्याक्टली है मैले फिल गरेको पनि ल्याक अफ मोटिभेसन र ल्याक अफ इन्करेजमेन्ट अघि प्रमिला म्यामकै सेन्टेन्समा म भन्छु र माइन्ड सेट भनेको म एभ्री हाम्रो गर्ल्स स्टुडेन्टहरूलाई भन्ने गर्छु बी ब्रेभ भनेकै माइन्ड सेट हो तिमीमा भएको इन्टरनल इनर्जी सो युटिलाइज गर आफूले सो दे हेभ टु कति गर्ल्स स्टुडेन्टहरू चाहिँ के भन्छ म सक्दिनँ भनेर पहिले पछाडि गएको हुन्छ सो आई वुड लाइक टु से द्याट मोटिभेट गर्नको लागि स्पेसियल्ली नेपालमा कुनै किसिमको चाहिँ आइदर गर्ल्स स्कलरसिप्स होइन अर्को चाहिँ हामी कहाँ यहाँ एमएससी इभन पिएचडी गर्ने स्टुडेन्ट्सहरूलाई पनि चाहिँ के हुन्छ अमेरिकामा जस्तो टिएआरए कुनै ग्रान्ट्सहरू कुनै एसिस्टेन्टसिप्सहरू नभएको भएर र सम काइन्ड अफ द प्रोभिजन्स भनौँ कि फेसिलिटिजहरू हामीले कुनै थ्रु होइन मेबी
वी आर लुकिङ है त्यस्तो कुनै हामीले प्रोभाइड गर्न सक्यौँ भने सो द्याट वी कुड मोटिभेट मोटिभेट गर्नको लागि अ काइन्ड अफ द प्रोभिजन्स हामीले कतैबाट कुनै सोर्सबाट प्रोभाइड गर्न सकियो भने सकिन्छ कि भन्ने चाहिँ सर्च गर्नु एक्सप्लोर गर्नु मन लागेको छ भनौँ द्याट वुड हेल्प टु मोटिभेट द गर्ल्स Thank you, Leela ma'am. Pramila miss, Okay, any thoughts? मोटिभेसनको साथसाथै म चाहिँ बढी प्रायोरिटी अर्ली एङ्गेजमेन्टमा दिन चाहन्छु. लेट्स स्टार्ट इट फ्रम द एलिमेन्ट्री स्कुल अर हाई स्कुल. हामी एकैचोटि फिजिसिस्ट मास्टर्स लेभलमा मात्र होइन, सुरुदेखि नै let's bring up something from the school है. अनि अर्को चाहिँ एउटा कस्तो भने एउटा मेरो कन्सेप्ट मात्र हो, एउटा गर्ल्स एकाडेमी खोलेर होइन त्यसमा चाहिँ पुरा भनौँ न स्टेम एजुकेसन्सलाई बढी प्रायोरिटी दिने, लट्स अफ इन्भल्भमेन्ट. हामी अरू कुरा त स्कुलबाट सिक्छौँ होइन, तर स्टेम स्कुल एउटा डेभलप गर्ने कि अर्ली एङ्गेजमेन्टबाट होइन, यो एउटा पनि हुनसक्छ. लेट्स सपोर्ट गर्ल्स के इट्स ओके नट टु बी ओके. आजभोलि यो धेरै कुराहरू ऊ भइरहेछ नि होइन. वी आर नट कम्पिटिङ विथ एनीबडी, वी आर जस्ट trying to motivate ourselves, एउटा इन्सपिरेसन एकअर्कालाई हेरेर आफै इन्सपायर हौँ. एउटा त्यो कुराहरू चाहिँ I think that will be good. Let's start from the very best. स्कुलबाट नै सुरु गरौँ. Early engagement. Let's have girls involved from school. Thank you. Miss Bindu के भन्नुहुन्छ? त्यही नै हो, धेरै कुराहरू आइसक्यो यहाँ अलरेडी. म त भन्छु लेट्स स्टार्ट फ्रम योर हाउस. अघि प्रमिला दिदीले जुन इक्जाम्पल दिनुभयो द्याट वाज आई थिङ्क द बेस्ट इक्जाम्पल कि वाइ नट वी मोटिभेट आवर डटर्स टु हेल्प mommy to change the bulb. So Okay. not to help your daddy, to help your mom. So I think we have to set, because हामी त्यो position मा छौँ, and we can set an example, right? So we can raise our daughters to look up to us. त्यो एउटा कुरा भयो. अर्को कुरा के भने जो already in science education or already in physics मा specifically हुनुहुन्छ, म भन्न चाहन्छु don't be afraid to ask questions. Don't be afraid to be a risk taker, or present your opinion even when you are the only woman in, like in the class, in the meeting, or in a conference. Do not assume that you don't understand something because you are a woman, right? So त्यो अघि माइन्डसेटको कुराहरू आयो, यस्ता माइन्डसेटको कुराहरू आइराख्नुपर्छ. र अर्को भनेको चाहिँ networking is very very important. Again, यसमा do not afraid को कुरा म यसमा जोड्न चाहे. Do not afraid to network to anybody, no matter whether they are scientists, whether they are educators, they are male, they are female, doesn't matter. र अर्को एउटा लास्ट कुरा मैले जोड्न खोजेको चाहिँ के छ भने women inclusive workplace, women inclusive institutions चाहिँ भयो भने त्यसले धेरै नै मोटिभेट गर्छ वुमेनहरूलाई अगाडि आउनको लागि. So for example, like providing a generous maternity leave, or like flexible schedule, remote work, right, to help ease children challenges, like childcare challenges, for example. त्यो कुराहरू भयो भने चाहिँ I think we can go a long way toward making the workplace better for everybody. अनि gender disparity को, gender inequality को कुराहरू धेरै हदसम्म कम हुन सक्छ जस्तो लाग्छ मलाई. So which will help us attract and retain the women talent also. Thank you. Okay, thank you. So we talked a lot about opportunities and challenges. So मैले बुझ्दाखेरि चाहिँ like we don't have to worry about it as we are here, but we need to worry about, like, if we think back, how did we come here? त्यहाँको womenहरूलाई पनि त्यस्तै problem हुन सक्छ. अनि हामीसँग लीला मिस हुनुहुन्छ नेपालमा है. So why not what we do like come up with something or think a way how we can help the women in Nepal. Just say about
Lila Misle mentorship ko पनि कुरा गरिसक्नु भएको छ. We have mentorship program from ANPA as well. Why not we women, like we are in some kind of career here, why not we participate in such program? Just मैले कसैलाई त्यहाँको undergrad अथवा जस्तो अरू male counterpartsहरूले त गरिरहनु भएको छ. I haven't seen completely in the web page, but maybe there are some women. If not, why not us? होइन, जस्तो प्रमिला मिसले कसैलाई चाहिँ गाइड गर्नुहुन्छ भने बिन्दु मिसले गर्नुहुन्छ, मैले गर्छु नेपालबाट लीला मिस, सन्जु म्याम हुनुहुन्छ नेपालमा. सबैजनाले चाहिँ त्यसरी इज गर्यो भने कसो होला, त्यस्तो केही गर्न सकिन्छ? We are running out of time, I know that. That would be great if we do. हो, मेल हाम्रो मेल फ्रेन्ड्सहरूले त गरिसक्नुभयो. जस्तै हाम्रोबाट हाम्रो नारायण प्रसाद चापागाई सरले पनि यस्तो एन्पासँग चाहिँ एमएससी थेसिसहरू गराउने यस्तो गरिराख्नु भएको छ. सो we can try. या अनि हामीले चाहिँ वुमेन इन फिजिक्स नेपालमा पनि छ सँग कोलाबोरेट गरेर लेट्स सी व्हाट वी क्यान डु. नयाँ आउनेहरूलाई एटलिस्ट कुनै तरिकाबाट हामीले अब सपोर्ट गर्न सक्यो, थाहा नभएको चिजहरू इन्फर्मेसन दिन सक्यो, त्यस्तो एउटा केही प्लेटफर्म बनायो भने चाहिँ इट्स काइन्ड अफ भोलिन्टियर वर्क एज वेल जस्तो लाग्छ. केही थट्स अथवा एन्पाको मेम्बर्सहरूबाट केही त्यस्तो सजेसन छ भने भन्नुभयो. सामना म्याडम, थ्याङ्क यू सबैजनालाई, भनौँ न प्यानलिस्ट तपाईँलाई र अडियन्स सबैलाई. होइन, म क्विक जानकारी गरौँ. आज भरे पनि फेरि हाम्रो करियर इन डेटा साइन्स एज अ थेसिस प्रोग्राम छ 8 PM इस्टर्न टाइम. होइन, नेपालको अलिकति उ पर्छ तर अर्ली मर्निङमा हुन्छ. कोही नेपालबाट जोइन गर्नु भ्याइन्छ जस्तो लाग्छ टाइममा. होइन, त्यसमा जोइन गर्नुभयो हुन्छ. अर्को भोलि फेरि अर्को सेसन छ हाम्रो करियर इन एकाडेमिया प्रिपेयरिङ फर द जर्नी भनेर, भोलिको बेलुका 6 बजे बेलुका छ. होइन, अमेरिकन टाइम इस्टर्न. त्यो जानकारी भयो. होइन, अर्को एज अ एन्पा, अघि जगनजीले भन्नुभयो. होइन, हामीलाई पनि एन्पा भनौँ न एज अ अर्गनाइजेसन, वी लभ आइडियाज, वी वान्ट, वी निड इनिसिएटिभ्स. मेरो एउटा प्रोफेसर थियो, उसले भन्थ्यो अमेरिका इनिसिएटिभलाई मन पराउने ठाउँ भन्थ्यो. होइन, हामीले पनि अब एज अ अर्गनाइजेसन एन्पा पनि आइडियाजको खाँचो छ, आइडियाज लभ गर्ने संस्था हो भनेर बुझौँ सबैले. त्यही भएर तपाईँहरूलाई कुनै पनि आइडिया, कहिलेकाहीँ हाम्रो मात्रै आइडिया नपुग्न सक्छ. जस्तो यही प्रोग्राममा यो हामीले गरेका हौँ, तर अझ नयाँ के गर्न सकिन्छ ताकि कन्टिन्युएसन होस्, न कि अब वर्षमा एउटा प्रोग्राम गर्यो, गफगाफ गर्यो, सक्यो, यो मात्रैमा लिमिटेड नभएर भोलिका दिनमा अझ के गर्न सकिन्छ. तपाईँहरू जसलाई पनि जुन बेला पनि जहाँ भए पनि, नेपालमा होस् अथवा यहाँ होस् अथवा अर्को देशमा होस्, कुनै आइडिया छ, कुनै यस्तो गरौँ न भन्ने लाग्छ भने लेट्स टक. एन्पा सधैँ वेलकम गर्छ त्यसको लागि. होइन, अर्को चाहिँ हामी अझ हाम्रो वुमेनमा भनौँ न सङ्ख्या अथवा यो हाम्रो ओभरअलमै कम छ. होइन, तर अझ एन्पामा एसोसिएटेड अझ अलिक कम छ. हामी त्यो पनि देख्न चाहन्छौँ. सकेसम्म धेरैभन्दा धेरै चाहिँ हाम्रो महिला साथीहरू, कलिगहरू चाहिँ पनि एन्पामा एसोसिएट भइदिएको हामी पनि हेर्न चाहन्छौँ. तपाईँहरू एसोसिएट हुनलाई अमेरिकै हुनुपर्छ भन्ने पनि छैन, नेपालमा हुन्छ. कुनै न कुनै तरिकाले डाइरेक्ट मेम्बरसिप एक प्रकारको नभए पनि यस्ता प्रोग्राम मार्फत केही मार्फत गर्न सकिन्छ. होइन, त्यही भएर अलवेज वी आर लुकिङ फर आइडियाज एन्ड इनिसिएटिभ्स भन्न चाहन्छु. र हामीले कुनै ठाउँमा पनि कतै केही गर्नुपर्ने छ भने वी विल ट्राई आवर बेस्ट एज एन अर्गनाइजेसन भन्न चाहन्छु. थ्याङ्क यू. थ्याङ्क यू भट्ट सर. सो जसरी एनपिएस र एन्पासँग मिलेर धेरै कामहरू अगाडि बढिरहेको छ, एज अ प्रेसिडेन्ट अफ द एनएसभिपी नेपाली सोसाइटी फर वुमेन इन फिजिक्स, सरले so NSVIP also wants to collaborate at every possibilities with the ANPA, sir. Right? Yes, we can do so many things. Yes. We can do together. So this interaction program, I will take as a the first step or initialization. Okay, sir. Sure. Yes. Why not? Okay. So thank you, Leela ma'am. So maybe I will communicate with you on how to work process further. I'll mirror email address if anybody wants to communicate with me on behalf of ANPA, and then we can talk after that. Okay.
So anybody who want to contribute on this cause from here is more than welcome. And again, finally, I would like to thank all the panelists, Dr. Leela, Dr. Sakya, and Dr. Bindu, and all the participants here. Ani, I would like to thank ANPA for organizing this platform. Yeah, one more time, thank you, everybody. Thank you too. Thank you. Thank you for this opportunity. सामने मैडम रेकर्डिङ अफ गरिदिनु अरू कुरा इन्फर्मल कसैलाई गर्न भलाकुसारी यताउता गर्न मिल्छ